सर्वप्रथम त टियुको प्रोफेसर विष्णु बस्यालजीलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो कार्य व्यस्तताको कारण पनि हामीमा आज यस वेबिनारमा जोडिनु भयो, त्यसको लागि धन्यवाद सँगै स्वागत गर्दछु। यस पेन्डेमिकको थ्याङ्क यू। अवस्थामा एउटा पुरा सिङ्गो राष्ट्र नेपाल मात्र नभएर पुरा विश्व नै यसबाट अछुत भएको छ। अछुत हुन यसको असरबाट अछुत भएको छैन, तर पनि हामीले जेन्डर इस्युहरू, जेन्डर डिस्क्रिमिनेसन लगायत क्लास इस्युहरूको घटनाहरू सुनिरहेको छौँ। त्यसको लागि चाहिँ हाम्रो आदरणीय गुरु विष्णु बस्यालजीलाई आफ्ना केही भनाइहरू राख्दिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कुनै पनि कार्यक्रमलाई एउटा सिस्टमेटिकली राख्नुको लागि केही रुल्सहरू हुन्छ, म त्यही रुल्सहरू एकचोटि सरसर्ती भन्छु। सर्वप्रथम त यस कार्यक्रममा कोही पनि साथीहरूले आफ्नो स्क्रिन सेयर गर्न पाउनु हुँदैन छैन, त्यस्तै गरी आफैले आफ्नो माइक अनम्युट गर्न पाउनु हुने छैन। त्यस्तै गरी कुनै पनि क्वेसन भएको खण्डमा चाहिँ च्याटमा चाहिँ ड्रप गर्न सक्नुहुन्छ। सर हजुरले अब स्टार्ट गर्न सक्नुहुन्छ। ल प्लिज, तपाईहरु एज अ स्टुडेन्ट्स अफ ल अलि स्ट्रिक्टली हैन रुल एन्ड रेगुलेसनलाई चाहिँ फलो गरौँ भनेर होला हैन। द्याट्स भेरी गुड फ्रम सेक्युरिटी पर्सपेक्टिभ्स टु हैन। हजुर सर। नमले एकचोटि टाइटल सबैले बुझ्ने गरी फेरि भनिदिनुस् त। अहिलेको चाहिँ हाम्रो चौथो बल्दो इस्यु एउटा पेन्डेमिक रहेको छ। कोरोनाको कारण एउटा हाम्रो नेपाल मात्र असर नपरे, एउटा सिङ्गो विश्व नै एउटा अछुत भएको कारणले, यसबाट प्रभाव परेको कारणले यस्तो समय पनि हामीमा चाहिँ जेन्डर डिस्क्रिमिनेसन र क्लासको डिस्क्रिमिनेसन भइरहेको छ र त्यसको अवस्थामा चाहिँ हजुरले केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। ओके ल, थ्याङ्क यू। फर्स्ट चाहिँ अब तपाईहरु सबैलाई धेरै धेरै थ्याङ्क यू फर अर्गनाइजिङ दिस हैन, जोइनिङ मी हियर टु। अनि आउट अफ ल कलेज अरू जुन कलेजबाट पनि ल रिलेटेड विद्यार्थीहरू हुनुहुन्छ अथवा आउट अफ द ल सब्जेक्ट हुनुहुन्छ भने पनि तपाईहरु सबैलाई वेलकम इन दिस प्रोग्राम हैन। फर्स्ट चाहिँ अहिले चाहिँ अब ग्लोबल होल अर्थ इज इन पेन्डेमिक्स हैन। अहिले हामी मात्रै होइन, होल अर्थ इज सफरिङ। अर्थ भनेको चाहिँ बेसिकली अन अर्थ आई थिङ्क ह्युमन बिङ्स आर सफरिङ, अरू चाहिँ अर्थ इज इन्जोइङ एज अ नेचुरली हेऱ्यो भने चाहिँ when we disappear the all natural phenomena are reappearing in the globe हैन। that's why very million wishes to the earth। अनि हामीलाई चाहिँ अलिअलि अप्ठ्यारो गरिरहेको छ हामीले इन द्याट कन्टेक्स्ट। सो अहिले सुरुमा आई विल डिफाइन व्हाट इज मिन बाय पेन्डेमिक्स हैन। यो किन चाहिँ कोरोना भाइरस अथवा कोभिड-19 को इफेक्ट चाहिँ पेन्डेमिक किन वर्ड्स किन आयो, त्यो पेन्डेमिक्स भन्ने किन पेन्डेमिक भनिन्छ भने सिम्पल चाहिँ पेन्डेमिक्स द वर्ड इज रिलेटेड विथ द हेल्थ इस्युज हैन। कुनै पनि डिजिज त्यो चाहिँ विदिन कन्ट्री भन्दा आउट अफ द कन्ट्रिजहरू, आउट अफ द एउटा कन्टिनेन्ट नै भनौँ हैन, होल कन्टिनेन्ट अथवा होल ग्लोबल यो ग्लोबल सोसाइटी भित्र चाहिँ ऱ्यापिड रेटमा स्प्रेड भयो भने र त्यसले हाई रिस्कमा ह्युमन लाइफलाई असर गर्यो भने चाहिँ द वर्ड वी युज पेन्डेमिक्स फर दिस हैन। सो अहिले कोभिड-19 लाई चाहिँ कोभिड पेन्डेमिक्स भनिरहेछौँ हामीले अहिले। भनेपछि यसले यो मिनिङले आफै के जनाउँछ भने अक्रस द कन्ट्रिज हैन, अक्रस द कन्टिनेन्ट पिपुल आर इन लकडाउन अनि स्टेइङ इन होम। कहीँ चाहिँ स्ट्रङली कानुनले लकडाउन भनेर घोषणा गरे होला, कहीँ नगरे होला। दो वी आर मेन्टेनिङ सम हाउ फिजिकल डिस्टेन्सिङ हैन। टर्मिनोलोजिकली हामीले सोशल डिस्टेन्स भने पनि खासमा अहिले पनि हामीहरू विथ द जुम वी आर कनेक्टिङ द्याट वी आर मेकिङ आवर सोशल डिस्टेन्सलाई हामीले मिनिमाइज गरिरहेछौँ। वी आर कनेक्टिङ, इमोसनल कनेक्सन गरिरहेछौँ तर फिजिकल्ली वी आर सेपरेटेड। सो बाई दिस फिजिकल डिस्टेन्सिङ हामीहरूले यो कोरोना भाइरससँग वी आर फाइटिङ अगेन्स्ट इट। अब यो कन्टेक्स्टमा चाहिँ हिजो हामीले छलफल गरे अनुसार चाहिँ विल डिल अबाउट क्लास एन्ड जेन्डर। अनि सम हाउ क्लास एन्ड जेन्डरलाई चाहिँ डिल गर्दै गर्दा चाहिँ अलिअलि अरू टाइटल, अरू सोसल इभेन्टहरू पनि त्यहाँनिर आउला, सोसल क्याटेगोरिजहरू जोडिन सक्ला है, मल्टिपल इस्युजहरू। अनि तपाईँहरूको इन्ट्रेस्ट छ भने द्याट क्वेसन अल्सो यु क्यान रेज लेटर। बट फर्स्ट वी टक अबाउट पेन्डेमिकले चाहिँ कसरी यो क्लास र जेन्डरलाई डिफ्रेन्ट तरिकाले असर गरिरहेछ त। एज अ पेन्डेमिक्स हैन, होल ह्युमन बिङ्स आर सफर्ड अन द ग्लोब, तर सँगसँगै त्यो क्लास भन्ने क्याटेगोरी चाहिँ विदिन दिस पेन्डेमिक्स हामीले किन डिल गर्नुपर्छ भन्ने एउटा सोशल क्याटेगोरी हो क्लास चाहिँ। र यो क्लासको आधारमा चाहिँ पिपुल आर कसरी डिफ्रेन्टली दे आर सफर्ड विथ पेन्डेमिक्स भन्ने चाहिँ मेजर इस्यु छ। पहिला चाहिँ वी निड टु अन्डरस्ट्यान्ड भेरी सर्टली अबाउट क्लास, दो वी अल हेभ अलरेडी अन्डरस्टुड इट सम हाउ हैन।
क्लास भनेको चाहिँ सिम्पली द इकोनोमिक डिभिजन्स बिट्विन एन्ड अमङ द पिपुल हो। त्यो भित्र चाहिँ यु क्यान डिभाइड पिपुल इन डिफ्रेन्ट सेगमेन्ट, जस्तो सिम्पल हुने खाने र हुँदा खानेहरू, अथवा त्यो भित्र पनि तपाईँले अझै क्याटेगोराइज गर्नुभयो भने कोही एकदम एलिट क्लास छ, कोही मिडल क्लास छ, कोही लोवर मिडल क्लास छ, कोही लोवर क्लास छ हैन। त्यो डिफ्रेन्ट क्याटेगोरिज अफ द पिपुल्सहरू छ जसलाई हामी क्लास भन्छौँ, र त्यो इकोनोमिक डिभिजन अफ द पिपुल हो सिम्पल क्लास भनेको चाहिँ। त्यसो भए अब त्यो डिफ्रेन्ट इकोनोमिक क्याटेगोरिज अफ पिपुलहरू चाहिँ अल आर इफेक्टेड बाई दि कोरोना भाइरस, यो अहिले कोभिड-19 पेन्डेमिक्स हैन। तर त्यो डिफ्रेन्ट क्लास अफ डिफ्रेन्ट सेगमेन्ट अफ पिपुल आर द इक्वली एफेक्टेड, त्यो मान्छे इक्वली एफेक्टेड छ त भन्ने चाहिँ हाम्रो क्वेसन हो कि खास हामीले डिल गर्न खोजा इस्यु चाहिँ त्यो हो हैन। भनेको तपाईँले कुनै पनि खाले डिजास्टर आउँदा अथवा हैन पोलिटिकल इन्स्टेबिलिटी हुँदा अथवा तपाईँ यस्तो खाले पेन्डेमिक्स हुँदाखेरि चाहिँ सबै खाले धनी वर्गलाई परेको असर, मध्यम वर्गलाई परेको असर र लोवर मिडल क्लास र लोवर क्लासलाई परेको असर के एउटै छ त भन्ने चाहिँ क्वेसन हो हैन। त्यसरी हेर्यो भने चाहिँ तपाईँ अहिले हेर्नुभयो भने सिटिज एरियातिर चाहिँ जसको हु आर पर्मानेन्ट रेजिडेन्ट अथवा हु हेभ लार्जर बिजनेस, जसको चाहिँ राम्रो जागिर पनि छ, उहाँहरू चाहिँ त्यति धेरै प्रभावित भएको देखिँदैन। प्रभावितै हुनु भएको छैन भन्न खोजा होइन कि, आई मिन लाइफलाई नै थ्रेट हुने गरी चाहिँ अहिलेको लकडाउनले उहाँहरू प्रभावित हुनु भएको छैन। अब गाउँतिर हेऱ्यो भने चाहिँ जसको लार्जर ल्यान्ड एरियाजहरू छ, जससँग प्रशस्त खाद्यान्नहरू छ हैन, जो बाँच्नकै लागि चाहिँ सङ्घर्ष गर्नु पर्दैन, त्यो पपुलेसन चाहिँ कम प्रभावित छ कोरोनाबाट। उनीहरू घरै बस्या होलान्, बाहिर जान नपाएको छ, फिजिकल डिस्टेन्सिङ अल आर मेन्टेनिङ, तर जिउनै के गर्ने होला भन्ने स्थितिमा चाहिँ हुनुहुन्न। तर त्यो पिपुल एक खाले छ हु आर एफेक्टेड। तर जो चाहिँ दिनदिनै ज्यालादारी गरेर एभ्री डे दिनभरिको ज्यालादारीले बेलुकाको छाक टार्नुपर्ने सेगमेन्ट अफ पिपुलहरू छ नेपालभित्र मात्र होइन, संसारभरि, तर बेसिकली वी डिल अबाउट नेप्लिज कन्टेक्स्ट हैन। र त्यो बटम लेभलको पिपुललाई चाहिँ के कोरोना भाइरसले सेम असर गरेछ त, त्यो जो चाहिँ इकोनोमिकल्ली हैन वेल टु डु फ्यामिलीको मान्छे हो भनेपछि इकोनोमिकल्ली वेल अफ र इकोनोमिकल्ली वर्स अफ पपुलेसनलाई चाहिँ कसरी कोरोना भाइरसले असर गरेछ भनेर हामीले डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोसल इस्युज हो हैन। त्यो किन हेर्नुपर्छ? अब डिफ्रेन्ट इस्युले हेर्नु भनेको के हो, कसरी हेर्यो भने चाहिँ डिफ्रेन्ट तरिकाले हेरिएको ठानिन्छ, द्याट्स अनदर इस्युज हैन। तपाईँले बटम लेभल अफ पिपुललाई हेर्नुभयो भने चाहिँ अहिले तपाईँ अस्ति नै हाम्रो समाचार आयो नि हैन, सोलुखुम्बुबाट हप्तौँ हिँडेर हैन, दे आर रिचिङ समवेयर भेरी लार्ज फार डिस्टेन्स, उनीहरू घर जाँदै हुनुहुन्छ। मान्छे किन हिँड्यो होला? त्यो डिस्टेन्समा हिँड्नुपर्ने बाध्यता किन पर्यो होला? उहाँहरू त काम गर्न जानुभयो भनेपछि त्यो बटम लेभलको पपुलेसन चाहिँ अरू कोही पपुलेसन भन्दा सेभियरली एफेक्टेड छ, किनकि काम गर्ने ठाउँमा काम बन्द भयो, काम बन्द भएपछि स्यालेरी बन्द भयो, स्यालेरी बन्द भएपछि खाद्यान्न बन्द भयो, र जो मान्छे भोकले मर्छ त्यो मान्छे रोगसँग त्यो मान्छेले के लड्छ हैन। तपाईँ रोगसँग लड्न त तपाईँसँग पहिला भोकसँग लड्नु पर्यो नि त, अनि बल्ल तपाईँ रोगसँग लड्न सक्षम हुनुहुन्छ। भनेपछि जो व्यक्तिले भोक फुलफिल गर्न सक्दैन उसले रोगलाई वास्ता गर्दैन रहेनछ क्या, त्यो हामीले प्र्याक्टिसमा देख्यौँ हैन। भनेपछि चाहिँ अब यसको मिनिङ चाहिँ के हो भने किन उनीहरू गरिबहरू अथवा त्यो लोवर लेभलको पपुलेसन चाहिँ धेरै इफेक्ट हुँदो रहेछ भन्ने मात्रै बुझ्न खोजेको मात्रै पनि होइन। हामीले बुझ्न खोजेको चाहिँ कसरी डिफ्रेन्ट सेगमेन्ट अफ पिपुल डिफ्रेन्टली एफेक्टेड हुन्छ एउटै कारणले हैन, रिजन एउटै हो हैन, समय एउटै हो, तर मान्छे फरक फरक हुन्, वर्ग फरक फरक हो, र उनीहरूलाई परेको असर पनि फरक फरक हो। द्याट वी अन्डरस्ट्यान्ड। ओके, यो अन्डरस्ट्यान्ड गरौँ भनेको मिनिङ चाहिँ के हो त? वाइ सुड वी अन्डरस्ट्यान्ड दिस? यस्तो किन बुझ्नुपर्छ भने कि अहिले राज्यले जो व्यक्तिलाई सोसल सर्भिस दिइरहेछ, सोसल सेक्युरिटी प्रोभाइड गरिरहेछ, त्यो सोसल सेक्युरिटी चाहिँ इमिडिएट नेसेसरी चाहिँ कसलाई हो रहेछ त? जस्तो खाद्यान्नको तपाईँ बाहिर ननिस्किन भन्नुभएको छ, कल कारखाना बाहिर निस्किनु सबै बन्द छ,
एभ्रिडे मजदुर गर्नेहरूको पनि मजदुरी बन्द छ, तर पेट त बन्द हुँदैन, भोक त बन्द हुँदैन। भनेपछि त्यो अरू सबै बन्द भएर खुला भएको भोकलाई किल गर्नलाई चाहिँ, त्यसलाई फुलफिल गर्नलाई चाहिँ खाद्यान्न त चाहिन्छ। त्यो खाद्यान्न प्रोभाइड गर्ने बेसिक जिम्मा चाहिँ राज्यको हो। किनभने तपाईँ एज अ स्टुडेन्ट्स अफ ल फन्डामेन्टल राइट्सहरू भित्रै पर्छ राइट टु लिभिङ चाहिँ। बाँच्न पाउने अधिकार मान्छेको छ, र त्यो बाँच्न पाउने अधिकार मात्रै उसको होइन कि मान्छेलाई बचाउनु पर्ने दायित्व पनि राज्यसँग छ। हामीले यहाँ बिर्सिनु भएन त्यो चाहिँ, राइट हैन? राइट छ बाँच्न पाउने सबैको, मान्छेको मात्रै होइन सबैको। तर त्यसो भए बाँच्न पाउने अधिकार छ भन्दैमा कोरोनाले असर नगर्ने त होइन रहेछ, गर्दो रहेछ नि त। भनेपछि त्यो व्यक्तिहरू कोरोनाले भन्दा पनि कोरोनाबाट असर भएको इकोनोमीले चाहिँ मान्छे बढी मर्न आँट्ने भए, अथवा देयर लाइफ इज सेभियरली हैन जियोपार्डाइज्ड भनेपछि त्यो कन्टेक्स्टबाट माथि उठाउने जिम्मा चाहिँ राज्यको हो। राज्यले सबै नागरिकलाई रेस्क्यु गर्नुपर्छ, तर हु आर विथ नेसेसिटी अफ इमिडिएट रेस्क्यु चाहिँ को हो त त्यस्तो नागरिकहरू जसलाई राज्यले क्विक रेस्क्यु गर्नुपर्छ भन्ने पर्सपेक्टिभबाट हेर्यो भने चाहिँ त्यो व्यक्तिहरू जो चाहिँ दैनिक ज्यालादारीबाट गुज्री आफ्नो जीवन निर्वाह गरिरहेछ र अहिले पेन्डेमिकले गर्दा त्यो ज्यालादारी रोकिएको छ, अथवा कृषक भन्नुहोस् या मजदुरहरू भन्नुहोस्, त्यो व्यक्तिलाई चाहिँ स्टेटले पहिलो प्रायोरिटी दिनुपर्छ है भन्ने कुरा बुझाउनको लागि हामीले क्लास क्याटेगोरी अनुसार पेन्डेमिकको असर हेर्नु पर्या हो। खास चाहिँ भनेको कुनै पनि तपाईँको कुनै पनि सोसल अन्डरस्ट्यान्डिङले त्यो सोसाइटीमा जरुरी भएको सोसल पोलिसीहरूलाई डिल गर्छ के। तपाईँले कस्तो खाले सोसल पोलिसी वी निड टु ब्रट अप भन्ने कुरा बुझ्नको लागि चाहिँ सोसाइटीलाई नै कसरी बुझ्ने हो, व्हाट इज द नेचर अफ सोसाइटी भन्ने पहिला बुझ्नु पर्यो। भनेपछि हाम्रो इकोनोमिकली डिभाइड गरेर हेऱ्यो भने चाहिँ हाम्रो नेचर अफ सोसाइटी चाहिँ बेसिकली वी क्यान डिभाइड इन्टु 4 डिफ्रेन्ट क्लास क्याटेगोरिज हैन। एउटा एलिट क्लास छ जसलाई यो पेन्डेमिक होस् कि नहोस् उ त इन्जोय गर्छ झन् हैन, घर बसेर खान्छ व्हाटएभर हैन, दे आर इन्जोइङ इट एज अ पिकनिक अहिले चाहिँ फ्यामिलीमा बसिरहेछ। अर्को मिडल क्लास पपुलेसन छ जो चाहिँ नट द्याट मच सेभियरली सफर्ड हैन, बाँच्ने सङ्घर्ष गर्नु चाहिँ परेको छैन, तर भएको इन्कम भन्दा चाहिँ बेसी नहोला, तर ऊ खास त्यति धेरै आत्तिँदैन योबाट पनि यति छिटै चाहिँ। अर्को छ लोवर मिडल क्लास जसको सानो बिजनेस छ, सानो सानो जागिर पनि होला, अब त्यो जागिर बन्द भए पनि पैसा आइरहेको हुन सक्ला, अथवा उसँग थोर बहुत 2-4 महिना थेग्न सक्ने उसको सेभिङहरू हुन्छ। सो तिनीहरू चाहिँ अलिकति कम प्रभावित हुन्छ। तर अलि बढी यो पेन्डेमिक्स लम्ब्यो भने चाहिँ अब सेकेन्ड प्रभावित पपुलेसन भनेको लोवर मिडल क्लास पपुलेसन हो। अर्को लोवर क्लास पपुलेसन भयो। त्यो लोवर क्लास पपुलेसन चाहिँ त्यो वर्ग चाहिँ एक त यो पेन्डेमिक नहुँदा पनि दे आर हाइली सफर्ड इकोनोमिकली हैन, एकदमै प्रब्लमेटिक लाइफस्टाइल बाँचिरहेको पपुलेसन हो त्यो भने अब बिकज अफ द्याट पेन्डेमिक्स तिनीहरूको इकोनोमी चाहिँ सेभियरली गन डाउन। त्यसले गर्दा रोगबाट मर्छ कि मर्दिनु भन्दा पनि जीवन नै समग्रमा बाँच्छ कि बाँच्दैन, मान्छे बाँचे भएन रोग लाग्ने नलाग्ने हो, यहाँ त बाँच्छ कि बाँच्दैन भन्नेमै क्वेसन भएपछि चाहिँ वी निड टु अन्डरस्ट्यान्ड दोज ग्रुप्स आर सेभियरली सफर्ड। अब मानिरहनुहोस् कि नेपालमा कति % पपुलेसन चाहिँ त्यो अन्डर द सेभियर इकोनोमिक प्रब्लमेटिक क्लासभित्र होला, एकदम लोवर क्लासमा कति % पपुलेसन होला। हामीसँग चाहन्छौँ 22% पपुलेसन चाहिँ अन्डर द रेट अफ पोभर्टी थियो 68 मा सेन्सस लिँदा। अहिले चाहिँ तपाईँको अस्ति गभर्मेन्टले 16-17% कति अराउन्ड चाहन्छन् भन्ने जस्तो लाग्छ। त्यो भनेको तपाईँ हिसाब गर्नुहोस्, राउन्ड फिगरमा तपाईँ 3 करोड पपुलेसन अहिले मान्नुहुन्छ भने 16% हुने बित्तिकै पनि झन्डै 50 लाख पपुलेसन अराउन्ड चाहिँ अन्डर द सेभियर हैन इकोनोमिक क्राइसिसमा छ अहिले। भनेपछि त्यो पपुलेसनलाई चाहिँ तपाईँ जुनसुकै खाले सोसल पोलिसी बनाउनु, सोसल सेक्युरिटीको फर्स्ट भलरेबल ग्रुप चाहिँ त्यो भनेपछि त्यो डिफ्रेन्ट सोसल क्याटेगोरीले कस्तो खाले मान्छेलाई कस्तो खाले सोसल सेक्युरिटीहरू जरुरी छ, सोसल सर्भिस चाहिँ राज्यले दिन जरुरी छ र कुन कुन टाइममा
पहिलो प्रायोरिटी कसलाई हो, त्यसपछि को अनि को अनि को भन्ने कुरा चाहिँ त्यसरी सोसल पोलिसी बनाउनमै सहयोग गर्ने भएको भएर हामीले यो क्लास क्याटेगोरीलाई छुट्याएर हेर्नुपर्छ। यो पेन्डेमिक्समा पेन्डेमिक्स नभए पनि हामीले बनाउने जुनसुकै सोसल पोलिसीलाई बुझ्नु पर्दाखेरि सुरुमा चाहिँ हामीले क्लास क्याटेगोरीबाटै बुझ्नुपर्छ भने अहिले यो पेन्डेमिक्स कन्टेक्स्टमा त झन् कुन वर्ग चाहिँ खास नेसेसिटी वर्ग हो त हैन, जो चाहिँ निडी पपुलेसन को हो भनेर छुट्याउनु पर्यो भने हामीले क्लासलाई हेर्नुपर्छ। भनेपछि अब वी अन्डरस्टुड एउटा चाहिँ पेन्डेमिक्स भनेकै के हो, यो चाहिँ डिजिज रिलेटेड वर्ड हो त्यो पेन्डेमिक्स भनेको हैन। देन वी कम टु अन्डरस्टुड अबाउट क्लास क्याटेगोरी भनेको के हो। नेपालमा क्लास क्याटेगोरीलाई चाहिँ डिफ्रेन्ट तरिकाले डिभाइड गरेको छ, तर बेसिक चाहिँ त्यो 4 क्लास क्याटेगोरीभित्र हाम्रो नेपालमा डिभाइड गर्ने चलन छ। र त्यो 4 क्याटेगोरी किन डिभाइड गरेर हेर्नुपर्छ भने यिनीहरूको अहिलेको पेन्डेमिक्समा द रेट अफ सेभरिटी हैन, रेट अफ सफरिङ चाहिँ त्यो डिफ्रेन्ट क्लास वाइज डिफ्रेन्ट क्लास छ र त्यो रेट अफ सेभरिटी अनुसार चाहिँ राज्यले दिनुपर्ने फेसिलिटिजहरू चाहिँ द मोस्ट निडी पपुलेसनलाई पहिला दिनुपर्छ भन्ने आँखाबाट बुझ्नको लागि टु आर्ग्यु इन द्याट वे हामीले क्लासलाई यसरी बुझ्नु पर्यो अहिले पेन्डेमिक्सले एउटा। अर्को चाहिँ बिकज अफ पेन्डेमिक्स पनि मान्छेको क्लास अब चेन्ज हुन्छ। जस्तो एकछिनलाई मान्नुहोस् तपाईँ समन क्याटेगोरी अफ द पिपुल बिलोङ्स टु लोवर मिडल क्लास, जो चाहिँ बिहान बेलुका खाना चाहिँ पुग्थ्यो, जो धेरै ठुलो सेभिङ थिएन, बालबच्चालाई सानो सानो बोर्डिङ अथवा सरकारी स्कुलमा पढाइरहनु भएको थियो, जसको साना बिजनेसहरू थिए भने ती पपुलेसन चाहिँ अब अहिले त 3 महिना हुन लागिसक्यो, लगभग बन्द हुन लागेको हैन। अब योबाट चाहिँ उहाँहरूको चाहिँ एभ्री डे एभ्री मन्थको इन्कमले उहाँहरूको लाइफ सस्टेनेबल हुन्थ्यो भने अब चाहिँ त्यो पनि गाह्रो भयो। भनेपछि अब बटम लेभलको पपुलेसन त माथि आउने कुरै भएन, लोड क्लास पपुलेसन चाहिँ त्यहाँ मोस्ट भल्नरेबल भइ नै हाल्यो। अब त्यो क्याटेगोरीभित्र चाहिँ यो लोवर मिडल क्लासको पपुलेसन पनि थपिने सम्भावना बढेर गयो। यसले गरिबीको रेटलाई बढायो भने चाहिँ झन् यो लोवर लेभल पपुलेसनको नम्बर अफ पपुलेसन चाहिँ झन् बढी बढ्दै जाने भयो। अब किनकि रोजगारी घटिरहेछ, अब सानो सानो व्यापार अथवा जागिर खानेहरूको पनि त्यो जागिरको असुनिश्चितता, किनकि जागिरको अनिश्चितता भनेको जागिर जसले दिने हो उसको पनि अनिश्चितता हुन्छ नि त फेरि हैन। सो द्याट अब लोवर क्लास पपुलेसनको रेट चाहिँ बढेर जाने हो कि त्यसको अर्थ के हो भने डाइरेक्ट सेन्टेन्समा भन्दाखेरि चाहिँ हाई रेट अफ पोभर्टी चाहिँ इन्क्रिज हुन सक्ने सम्भावना चाहिँ नेपालमा छ। भनेपछि पेन्डेमिक्स आफैमा हेल्थ रिलेटेड प्रब्लम मात्रै होइन, यो ग्रेटेस्ट इकोनोमी रिलेटेड प्रब्लम हो र अफकोर्स इकोनोमिक प्रब्लमलाई हामीले टाइमली डिल गरेन भने यसले ठुलो पोलिटिकल अपहेबल पनि ल्याउँछ। सो पेन्डेमिक्स क्यान टर्न इन्टु इकोनोमिक एज वेल एज पोलिटिकल केस टु, त्यतापट्टि पनि यसले असर गर्न सक्छ पछि। अब यो भयो क्लासको कुरा। देन नाउ वी कम टु अन्डरस्ट्यान्ड अबाउट जेन्डर हैन। अब फेरि क्लास एन्ड जेन्डर डिफ्रेन्ट सोसल क्याटेगोरिजहरू। अब जेन्डरलाई पनि अहिले पहिला इन न्युट्रली वी अन्डरस्ट्यान्ड फर्स्ट वाट इज जेन्डर, देन वी निड टु अन्डरस्ट्यान्ड हाउ डिफ्रेन्ट जेन्डर्स आर एफेक्टेड डिफ्रेन्टली बाई द पेन्डेमिक्स। पहिला चाहिँ जेन्डर भनेको चाहिँ वी सिम्पली अन्डरस्टुड जेन्डर एज अ सेक्स, तर सेक्स र जेन्डर भनेको चाहिँ फरक हो। सेक्स भनेको चाहिँ बायोलोजिकल क्याटेगोरिज अफ मेल एन्ड फिमेल हो भने जेन्डर भनेको चाहिँ द सोसल रोल द्याट इज गिभन टु म्यान एन्ड वुमेन हैन बाई द सोसाइटी हो। सो द्याट सेक्स रोल चाहिँ संसारभरि मेल र फिमेलको एउटै हुन्छ, तर जेन्डर रोल चाहिँ भ्यारिड अकर्डिङ टु सोसाइटी। अब यो अहिलेको हाम्रो डिस्कसनभित्र चाहिँ तपाईँले जेन्डर भन्ने टर्मलाई डिफ्रेन्ट सोसल रिस्पोन्सिबिलिटी भित्र रहेर हेर्नु, कल्चरली डिभाइडेड रिस्पोन्सिबिलिटी अफ म्यान एन्ड वुमेन इन एभ्री सोसाइटी हैन, त्यो जेन्डर। अब तपाईँले यसरी हेर्दाखेरि चाहिँ नेपालमा फेरि पनि नेपालकै क्याटेगोरीको कुरा गरौँ, जेन्डरमा चाहिँ दो दिस पेन्डेमिक्स एफेक्टेड एभ्री पपुलेसन अफ आवर कन्ट्री डिफ्रेन्टली अफ डिफ्रेन्ट क्लास, तर त्यो क्लास क्याटेगोरी छोडेर फेरि तपाईँ अब म्यान एन्ड वुमेनमा आउनुभयो भने चाहिँ हु आर मोस्ट सेभियरली एफेक्टेड। जस्तै तपाईँले एउटा पुवर पपुलेसन क्याटेगोरी इमेजिन गर्नुहोस्, एउटा फ्यामिली, त्यो पुवर फ्यामिली चाहिँ यो पेन्डेमिक्सबाट चाहिँ हेभिली एफेक्टेड छ हैन, झन्डै उनीहरूको इकोनोमी इज कोल्याप्स्ड।
अब त्यो परिवारभित्र चाहिँ फेरि तपाईँले म्यान र वुमेन छुट्याएर हेर्नुभयो भने चाहिँ हु आर मोस्ट एफेक्टेड फेरि भने भन्दा वुमेन चाहिँ अब त्यो फ्यामिलीभित्र एकछिनलाई मान्नु सानो बच्चा पनि छ, दुधे बालक भन्छ नि होइन, भने त्यसको मिनिङ के लाग्छ भने सी निड्स मोर फुड टु होइन फिड द चाइल्ड टु, ऊ आफैलाई धेरै चाहिने शक्ति, उसको शक्तिको लागि चाहिन्छ, बच्चा पनि छ, बच्चालाई पनि चाहियो भनेपछि एउटा वुमेन चाहिँ मेनको क्याटेगोरीभित्र मेन र वुमेनलाई डिभाइड गरेर हेऱ्यो भने सेम पेन्डेमिकले मेन र वुमेनलाई असर गर्ने रेसियो चाहिँ वुमेन आर इभन मोर सेभियरली एफेक्टेड देन द मेन, तपाईँले जेन्डर क्याटेगोरी हेर्नुभयो भने चाहिँ। भनेपछि इन दिस कन्टेक्स्ट तपाईँले जेन्डरलाई धेरै क्याटेगोरिजबाट हेर्नुहोस्। एउटा चाहिँ हाउ दिस पेन्डेमिक्स एफेक्टेड द मेन एन्ड वुमेन भनेर त्यसरी हेर्दाखेरि चाहिँ म्यानको पर्सपेक्टिभमा वुमेनहरू मेन एन्ड वुमेनको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ इन कम्पेयर टु मेन वुमेन आर मोस्ट सेभियरली भल्नरेबल, किनकि हरेक बच्चाले खानेकुरो चाहिँ आमासँगै माग्ने हो होइन, त्यो दिन नसक्दाको उसको भौतिक पीडा छुट्टै होला, त्यसपछिको भावनात्मक पीडा अझै फरक हुन्छ, त्यो एउटा क्याटेगोरी भयो। सँगसँगै तपाईँले अहिले चाहिँ यो सीमा नाकाबाट जति मान्छे भित्र छिरिरहनु भएको छ त्यो छिरिरहेको ठाउँ हेर्नुभयो भने र जहाँ जहाँ क्वारेन्टाइन बनाइरहेछ त्यो क्वारेन्टाइनमा तपाईँले न्युज यस्टरडे अल्सो आई हेभ हर्ड द न्युज कि महिला गर्भवती हुनुभयो भन्ने न्युज थियो क्वारेन्टाइनमा। तपाईँ इमेजिन गर्नुहोस् नर्मल लाइफमा त एउटा परिवार जो चाहिँ अलिकति इकोनोमिकल्ली सेभियर भल्नरेबल फ्यामिली छ, त्यो फ्यामिलीको वुमेनको तपाईँको सुत्केरी हुने बेलामा ऊ रेयरली मेडिकल जान पाइरहेको हुन्छ, उसको शरीरको त्यो प्रोटिन अथवा चाहिने जति पनि पौष्टिक आहारहरू उसले पाएको छ भन्ने कुरामा वी आर डाउटफुल होइन। भने यो बेलामा चाहिँ के कन्टेक्स्ट भयो होला, जुन कन्टेक्स्टमा सबभन्दा बढी ऊ मेडिकलमा बस्नुपर्ने, सबभन्दा बढी परिवारको केयर चाहिने र सबभन्दा बढी उसलाई प्रोटिनियस फुडहरू चाहिने, सेफ्टी र क्लिननेस यो सबै चाहिने बेलामा सी इज इन क्वारेन्टाइन। नेपालको क्वारेन्टाइन अहिले कस्तो छ वी नो होइन, त्यो पनि बिचरा ऊ कहाँबाट अझै मजदुरी गर्न गएको भने त हिँडेर आइरहेको छ मान्छे अहिले, फर इक्जाम्पल फ्रम इन्डिया होइन, लाखौँ मान्छे हिँडेर आउनुपर्ने कन्टेक्स्ट छ, दिनौँ लगाएर अनि भोकभोकै। भने त्यो कन्टेक्स्टमा कोही एउटा पुरुष र कोही एउटा महिला हुनुको नाताले फरक छ के, ऊ असर उसलाई कोरोनाले असर गर्ने रेसियो चाहिँ फरक छ। भनेपछि कोरोनाले महिला पुरुष सबैलाई असर गरेको छ, द्याट इज ओके, बच्चा वृद्ध सबैलाई असर गरेको छ ओके, त्यो हो। तर त्यो भित्रको सेभिरिटीको रेट हेर्दाखेरि फेरि पनि वुमेन आर डिफरेन्टली मोर भल्नरेबल देन द म्यान। अहिले जसरी क्लास क्याटेगोरीभित्र चाहिँ बटम लेभलको क्लासहरू चाहिँ डिफरेन्टली भल्नरेबल थियो, त्यसै गरी अहिले मेन एन्ड वुमेनको कम्पेरिजनभित्र हेऱ्यो भने चाहिँ वुमेन आर मोर भल्नरेबल। तपाईँले यही भित्र सिनारीभित्र हेर्नुभयो भने द मर्डर्ड रेप केस हेज बिन हर्ड होइन, त्यो चाहिँ हामीले अलि ह्युमेनिटेरियन ग्राउन्डबाट पनि अनएक्सेप्टेबल लेभल अफ केसेसहरू छ त्यहाँनिर। त्यो भनेको अल्दो वुमेन वेयर अलरेडी मोर इन्सेक्योर इन सोसाइटी इफ, अहिलेको कन्टेक्स्टले त झन् सोसियो इकोनोमिकल्ली अनि होइन फ्रम सेक्युरिटी फ्रम फुड त्यो सबै डाइमेन्सनबाट व्याख्या गर्यो भने वुमेन आर मोर भल्नरेबल। त्यो भल्नरेबिलिटी उनीहरूको हेल्थमा होला, उनीहरूको लिभलिहुडमा होला होइन, अरू फिजिकल सेक्युरिटीमा होला, म्यानको कम्पेरिजनमा कम्पेयर गर्यो भने इनकम्पेरेबल लेभल अफ भल्नरेबिलिटीमा वुमेनहरू बसिरहेछ, बाँच्न बाध्य छ अहिले चाहिँ। भनेपछि तपाईँले सोसाइटीभित्रको डिफ्रेन्ट क्याटेगोरिजलाई यु क्यान डिभाइड, र एउटा कुनै पेन्डेमिक्सले एउटा कुनै सोसल इन्सिडेन्टले अथवा वाट एभर हेल्थ इन्सिडेन्टले पनि डिफ्रेन्ट क्याटेगोरिज अफ मान्छेलाई कसरी डिफ्रेन्ट तरिकाले असर गर्दो रहेछ त भन्ने कुरा चाहिँ हामी एज अ सोसल साइन्सको स्टुडेन्ट भएको नाताले वी निड टु अन्डरस्ट्यान्ड इट, त्यो बुझ्नुपर्छ हामीहरूले। यो किन बुझ्नुपर्छ, अब यही तपाईँले जेन्डरभन्दा अझै अर्को डाइमेन्सन पनि युज गर्नुभयो भने इट क्यान बी इट्स कास्ट होइन, हाम्रोमा कास्ट वाइज पनि डिफ्रेन्ट यही सेम पेन्डेमिकले फरक असर गरिरहेछ
भनेको तपाईँले कास्ट एन्ड क्लास रेट गर्न सक्नुहुन्छ, कुन कास्टको पपुलेसन चाहिँ बढी गरिब छ, कुन चाहिँ वर्ग होइन, त्यो हाम्रो जुन फोक वर्ण सिस्टमभित्र चाहिँ कुन वर्ण सिस्टमको मान्छे अझ बढी सेभियरली इकोनोमिकली प्यारालाइज होला र त्यो वर्ग अझै बढी सेभियरली भलरेबल छ बिकज अफ पेन्डेमिक्स। त्यस्तै तपाईँले रिजनल्ली पनि हेर्न सक्नुहुन्छ होइन, जियोग्राफिकल्ली। जस्तो अहिले तराई प्रदेश चाहिँ बढी एफेक्टेड भइरहेछ, किनकि तराईमा एक इन्डियन बोर्डर ओपन भयो, त्यसले गर्दा चाहिँ उताबाट मान्छेको फ्लोहरू बढी आउने हुने भयो। अर्को त्यसलाई नेगेटिभली भन्न खोजे होइन मैले। अर्को चाहिँ इन्डिया हेज बिन द सिजनल लेबर सोर्स होइन, हाम्रो लागि चाहिँ सिजनल इम्प्लोइमेन्टको सोर्स हो इन्डियन मार्केट भनेको चाहिँ। त्यहाँ धेरै मान्छेहरू जानु भएको छ, दुःखका साथ फर्केर अहिले आउनु भएको छ यो बेलामा हिँड्दै होइन। त्यो बोर्डर एरियाबाट जो मान्छे इमिडिएटली जियोग्राफिकल रिजनमा प्रवेश गर्छ, उहाँहरू एकजना मान्छे असर हुनु भएको छ भने चाहिँ अफकोर्स त्यो धेरैमा स्प्रेड हुने सम्भावना हुन्छ। नेक्स्ट पपुलेसन डेन्सिटी पनि हाई छ तराईमा होइन। सो त्यो इमिडिएट ओपन बोर्डरसँग कन्ट्याक्ट भएको भएर तराई रिजन चाहिँ अहिले नेपालमा बढी एफेक्टेड भएको देखिरहेछ। त्यहाँ क्वारेन्टाइन मेन्टेन गर्न पनि सकिरहेको छैन, एउटा दुईवटा क्वारेन्टाइन बनाएर भएन होइन, 100औं मान्छे आइरहेछ भने न्युजहरू वी आर हर्ड इट। अब त्यही कम्पेयरमा हेऱ्यो भने तपाईँले हिमाली र पहाडी रिजन चाहिँ कम एफेक्टेड देख्नु भएको छ। यसको रिजन के भने एउटा चाहिँ हिमाल माथि टिबेटियन कन्डिसन भए पनि हाम्रो चाइनिज मार्केटसँग कनेक्टेड छैन, उतापट्टि पनि मार्केट छैन, अहिले लङ डिस्टेन्समा मात्रै छ। अनि उता ओपन बोर्डर, त्यस्तो ओपन बोर्डर भन्नाले हामीसँग त्यो लेभलको सीमा नाकाहरू खुल्ला छैन जहाँबाट मान्छे इन्टर गर्न सकोस्, इन्टरेक्ट गर्न सकोस्। त्यो भएर हिमालयन रिजन चाहिँ एक अर्को जियोग्राफिकल्ली पनि सरी पपुलेसनमा पनि एकदम होइन डेमोग्राफिकल्ली स्मल पपुलेसन भयो, त्यो कारणले गर्दा पनि इफेक्टेड कम छ। पहाडी इलाका चाहिँ दुवै रेन्जबाट सेफ देखाएको छ अहिलेसम्म, चाहिँ लिमिटेड नम्बर अफ पपुलेसन चाहिँ इफेक्टेड छ। भनेपछि क्लासबाट हेर्नुहोस् या जेन्डरबाट हेर्नुहोस् या कास्टबाट हेर्नुहोस् या रिजनबाट हेर्नुहोस्, अदर मोर सोसल क्याटेगोरिज क्यान बी देयर, अरू पनि होला, प्रोफेसनली पनि हेऱ्यो भने होइन। डिफ्रेन्ट पिपुल आर डिफ्रेन्टली एफेक्टेड भनेपछि वाट डज मिन बाई दिज अल डिफ्रेन्ट सेगमेन्ट अफ सोसाइटी एफेक्टेड डिफ्रेन्टली बाई द सेम पेन्डेमिक्स एट द सेम टाइम। यसले मिनिङ के दिन्छ भने कुनै पनि एउटा घटनाले सबै मान्छेलाई एकै तरिकाले असर चाहिँ गर्दो रहेछ, डिफ्रेन्टली असर गर्दो रहेछ भन्ने कुरा चाहिँ वी निड टु अन्डरस्ट्यान्ड इट। अब डिफ्रेन्टली असर गर्छ भन्नुको अर्थ चाहिँ सो त्यो सबैजना असर हुँदा नि असर हुने रेट फरक हुन्छ भन्नुको अर्थ चाहिँ त्यो असरबाट जोगाउन कुनै राज्यले प्रयत्न गर्दा प्रयत्न गर्नुपर्ने सोसल पोलिसी पनि फरक हुनुपर्छ, पोलिसीको रेट पनि फरक हुनुपर्छ भन्ने पनि हो त्यसको अर्थ सोसल क्याटेगोरी चाहिँ। भनेपछि तपाईँले अब कुनै एउटा घरमा टार्गेट गर्नुभयो रेस्क्युको भने त्यहाँ वुमेन र मेनको कम्पेरिजनभित्र वुमेन्स आर मोर भल्नरेबल, सो यु निड टु ब्रिङ आउट डिफ्रेन्ट सोसल पोलिसी फर देम। जस्तै पेन्डेमिक्स आफैमा हेल्थ प्रब्लम हो, तर वुमेन आर डिफ्रेन्टली एफेक्टेड बाई द हेल्थ, एडमिनिस्ट्रेसनको प्रब्लम होला, सेफ्टी सेक्युरिटी प्रब्लम होला होइन। अहिले चाहिँ क्वारेन्टाइनमा बसेको या नबसेको मान्छे पनि धनी या गरिब होस् भने उनीहरूलाई तपाईँले कसरी सोसल्ली डिफ्रेन्ट पोलिसी बनाएर डिल गर्नु भएको छ, इकोनोमिकली डिस्ट्रिब्युट पपुलेसनलाई तपाईँ कसरी फुड सब्सिट्युटहरू बाँडिरहनु भएको छ त अहिले। त्यसो भए होइन हामी कोरोनाबाट इकोनोमी पनि रेस्क्यु गर्ने, मान्छे बचाउने त भनिरहेछौँ, तर कोरोनाबाट मान्छे त्यति बेला बच्छ जति बेला ऊ भोकबाट बाँच्छ होइन। जुन मान्छे भोकले बाँच्न सक्दैन त्यो मान्छे चाहिँ कोरोनाबाट बाँच्ने, कोरोना लाग्नुभन्दा पहिले उसको जिउ खतरामा छ। द्याट्स वाइ लेट्स होइन प्रोटेक्ट देयर लाइफ पहिला चाहिँ बिफोर कोरोना। भनेपछि एज अ सोसल साइन्स स्टुडेन्ट तपाईँ एज अ ल भन्नुहोस् अथवा डिफ्रेन्ट सोसल साइन्स पढेको विद्यार्थीको नाताले चाहिँ तपाईँले सोसाइटीमा आर्ग्यु चाहिँ के गर्नुपर्छ अब भने हामीले के बुझ्नु पर्यो भने एउटै खाले घटनाको एउटै खाले परिणाम निस्किँदैन, एउटै खाले घटनाले फरक फरक खाले परिणाम फरक फरक मान्छेलाई निस्किन्छ। भनेपछि तपाईँले एउटै खाले रेस्क्यु मेजरले एउटै खाले सहयोगको पोलिसीले सबै मान्छेलाई एकै तरिकाले सहयोग पुग्दैन, सहयोगको पोलिसी पनि फरक फरक बनाउनुपर्छ भन्ने कुरा चाहिँ बेसिक आर्गुमेन्ट गर्न खोजा हो हामीले चाहिँ। यो डिफ्रेन्ट सेगमेन्टबाट बुझ्न खोज्नुको अर्थ चाहिँ त्यो हो। भनेपछि
क्लास क्याटेगोरी र जेन्डर क्याटेगोरी भन्नुहोस् अथवा कास्ट यु क्यान एडिट होइन, मोर क्याटेगोरिजहरू छ त्यहाँनिर। यो क्याटेगोरीले चाहिँ अहिलेको कन्टेक्स्टमा डिफ्रेन्ट लोवर क्लास पपुलेसन र वुमेनलाई चाहिँ डिफ्रेन्ट तरिकाले असर गरेको छ भनेपछि, तर राज्यले तपाईँले अहिले पोलिसी हेर्नुभयो भने राज्यको कुनै पनि निकायले गरिब वर्गहरू चाहिँ फरक तरिकाले असर गरेको छ, एकदम बटम लेभल मान्छेहरू। त्यसै गरी जेन्डर क्याटेगोरीभित्र हेऱ्यो भने महिलाहरू र बालबालिकाहरू चाहिँ फरक तरिकाले असर गरेको छ उहाँहरूलाई। त्यही भएर उहाँहरूलाई डिफ्रेन्ट खाले रेस्क्यु मेजर हामीले अपनाउनु पर्छ भनेर डिफ्रेन्ट खाले राहतहरू अथवा सोसल पोलिसीहरू ल्याएको देख्नुहुन्छ त? देख्नुहुन्न। त्यस्तो देखिँदैन। त्यस्तो किन देखिरहेको छैन हामीले अहिले भने, आई डोन्ट मिन गरेकै छैन होला भनिरहेको छैन, वी डोन्ट वान्ट टु ब्लेम इट होइन, सम हाउ लेभलमा गरे होला, तर त्यो चाहिँ भिजिबल लेभलमा चाहिँ किन देखिएन भने तपाईँले अहिले पनि हेर्नुभयो भने कोरोनाबाट इफेक्ट मान्छे हेर्नुभयो भने गरिबहरूको त्यो क्वारेन्टाइनको स्थिति हेर्नुभयो भने थाहा पाइहाल्छ कि तपाईँको धनी मान्छेले त्यो लेभलको क्वारेन्टाइन लगाएर आफूलाई आफ्नो मान्छे राख्दै राख्दैन। उसले भन्छ ल म बरु घरमै राख्छु, म तपाईँले अहिले राम्रो ठाउँले होटलमा राख्छु बरु म पे गर्छु, तर म यस्तोमा राख्दिनँ भन्छ क्या उसले चाहिँ। को मान्छे चाहिँ बोर्डरको छेउको एउटा सरकारी स्कुलमा अथवा कुनै टेन्ट मुनि ओपन टोयलेट छ अथवा कहाँ टोयलेट छैन, न खाने पानी न होइन, यो गर्मीमा तराईको ठाउँमा लामखुट्टे अनि त्यो गर्मी सहेर बाध्यकारी रूपमा बनाइएको अनम्यानेज्ड क्वारेन्टाइनमा बस्न कसलाई रहर छ? रहर छैन कसैलाई। तर को मान्छे बाध्य छ त्यहाँ बस्न भने जो फेरि पनि इकोनोमिकली डेस्टिट्युट परिवारको मान्छे हो, जसले चाहिँ घरमा आफूलाई सेल्फ आइसोलेसनमा राखेर सेल्फ क्वारेन्टाइन राखेर आफूलाई सस्टेन गराउन सक्ने उसको आर्थिक हैसियत हुँदैन, त्यो मान्छे चाहिँ त्यहाँ बस्न बाध्य छ। भनेपछि राज्यले क्वारेन्टाइनको व्यवस्था गर्छु भन्यो भने कसलाई पहिला गर्नुपर्ने रहेछ त? अब कुन एरियाको मान्छेलाई, कुन पपुलेसनलाई टार्गेट गरेर कुन एरियामा चाहिँ पहिलो क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्ने रहेछ? द्याट्स द मेजर क्वेसन। नेक्स्ट, अस्ति तपाईँले सुन्नुभयो राज्यले 15,000 तिरेर आरडिटी टेस्ट गर्नु पाउनु पर्ने, प्राइभेट मेडिकलहरू पनि टेस्ट गर्न पाउने भनेर भनेको छ। त्यो कति लागू भएको छ मलाई थाहा छैन, मैले खालि तपाईँलाई पोलिसीको कुरा, बजारमा आएको लको कुरा मात्रै भनिरहेँ है। अहिले चाहिँ को मान्छे चाहिँ त्यो जुन अघि नै हामी चर्चा गऱ्यौँ अराउन्ड 50 लाख पपुलेसन, त्यो को चाहिँ मान्छे सक्षम छ 15,000 तिरेर अहिले कोरोना टेस्ट गर्न सक्ने? तपाईँलाई थाहा छ सरकारी हस्पिटलहरूमा 5,000 चान्चुन तिर्यो भने होल बडी चेकअप हुन्छ। कति मान्छे जाला इमेजिन गर्नुहोस् त, होल बडी चेकअप गर्न कति मान्छे जान्छ नेपालको? मिडल क्लास र हाई लेभल क्लास बाहेक मान्छेले होल बडी चेकअप गरेको रेयरै होला। मान्छे लगभग सेभियर बिरामी नभए पनि त मान्छे मेडिकलै जाँदैन, बुझ्नु भएन? अनि कोरोना त्यो पनि आरडिटी टेस्ट भनेको त यसको टेस्टको भ्यालिडिटीमै हामीलाई क्वेसन छ होइन, यो नेगेटिभ आयो भने कि पोजिटिभ आयो भने के हो हामीलाई अहिलेसम्म थाहा छैन। भने 15,000 तिरेर प्राइभेट मेडिकल कलेजमा कुन तहको मान्छेले आरडिटी टेस्ट गर्न सक्छ कि? तपाईँ इमेजिन गर्नुहोस् त। अब तपाईँलाई अहिले खोकी लागेर मेडिकल जानुभयो भने उसले पहिलो के भन्छ तपाईँलाई? पेन्डेमिक्सको एउटा सिम्टम्स त खोकी पनि होला, रेगुलर खोकी लाग्छ भनेको छ। अनि उसले के भन्छ पहिला? तपाईँको त पहिला आरडिटी टेस्ट नगरिकन, कोरोना टेस्ट नगरिकन त मेरो डाक्टर नर्सले तपाईँलाई कसरी हेर्नु? उनीहरूलाई त एफेक्टेड हुन्छ, फेरि उनीहरूको सेक्युरिटी लागि पनि तपाईँले टेस्ट गर्नुपर्छ भन्छ। टेस्ट त गर्नु पर्यो, राज्यले टेस्ट गर्दैन भने तपाईँले टेस्ट गर्नु पर्यो। कति पे गर्नुहुन्छ? 15,000। तपाईँलाई थाहा छ कि मलाई केही भएको छैन भन्ने कुरा, भने कोरोना लागेको छैन भन्ने कुरा, तर तपाईँलाई थाहा भएर हुँदैन, मेडिकललाई थाहा पाउनुपर्छ। दुईवटा कारणले, एक उसको आफ्नो सेफ्टीको लागि उसले त्यो मेजर्स अपनाउँछ नै, अर्को यो बेलामा इकोनोमी पनि हो, उनीहरूलाई त पैसा पनि कमाउनु छ। भनेपछि अब त्यो इकोनोमिकल्ली अलरेडी भलरेबल पपुलेसन चाहिँ दे आर वेटिङ फर द डेथ। कि त जबरजस्ती पैसा तिर्न सक्नु पर्यो एन्ड देन मेक देमसेल्स मोर पुअर एन्ड द मोर पुअर होइन, अदरवाइज लेट्स वेट फर द डेथ इफ पेन्डेमिक्स हेज एफेक्टेड टु देम। त्यसपछि त्यो एउटा ह्युमेनिटेरियन ग्राउन्डबाटै हेऱ्यो भने पनि एकदम होइन अनएक्सेप्टेबल वे अफ लाइफमा उनीहरू बाँच्न चाहिँ बाध्य छ। भनेपछि स्टेटले अथवा तपाईँले तपाईँको नजिकको लोकल बडीले यदि पहिला कसैलाई हेरविचार गर्नुपर्छ भने दोज पिपुल्स कम्स अन्डर द फर्स्ट क्याटेगोरिज। अब तपाईँ एज अ रेस्पोन्सिबल सिटिजन तपाईँले आर्ग्यु गर्ने, तपाईँले
तपाईँको लोकल बडी अथवा वाट एभरलाई जो पनि रिस्पोन्सिबल अर्गनाइजेसन हो त्यसलाई तपाईँले पहिलो पुस गर्ने भनेको चाहिँ त्यो पपुलेसन त्यो खाले पपुलेसनलाई चाहिँ पहिला तपाईँले ख्याल गर्नुपर्छ है भनेर भन्ने हो फर द प्रोटेक्सन अफ देयर लिभलिहुड होइन फर देयर लाइफ टु बिफोर कोरोना किल देम लेट्स नट लेट देम टु बी किल्ड बाई द हङ्गर त्यो कन्टेक्समा हामीहरू अहिले छौँ भनेपछि यो चाहिँ अहिलेको हाम्रो सोसल कन्टेक्स्ट हो वुमेन्स आर डिफ्रेन्टली चिल्ड्रेन्स आर डिफ्रेन्टली होइन तपाईँ पहिलो हाम्रो कोरोनाले भएको मृत्यु कहाँ थियो धुलीखेल कता थियो होइन एकजना भर्खरै जन्मेको बच्चाको मम्मी चाहिँ बित्नु भयो तपाईँ इमेजिन गर्नुहोस् त्यो बच्चाको कन्टेक्स्ट के होला र त्यो मम्मीको कन्टेक्स्ट कस्तो थियो होला होइन हाउ मच प्रोटेक्सन सी रिक्वायर्ड त्यो कन्टेक्स्टमा हामीले अथवा हाम्रो समाजले राज्यले हेल्थ इन्स्टिट्युसनले कस्तो खाले फेसिलिटी प्रोभाइड गर्यो होला भने अब उहाँ त बरु यो पहाडी इलाकाको त्यो पनि अलिकति होइन भने इकोनोमिकल्ली प्रोभाब्ली फ्यामिली रेस्क्युड देम होइन सम्भव तर यहाँ त परिवारै नभएको अनि परिवार सबै गरिब भएको हेर्न नसक्ने लेभलको पपुलेसनहरू लार्जर नम्बरमा छ भने त्यो पपुलेसनको सेभरिटी अफ इफेक्टेड चाहिँ वी क्यानट इमेजिन बियोन्ड आवर इमेजिन छ सो राज्यले पहिला त्यो कुरा बुझ्नु पर्यो मैले एकदम निराशाको कुरा गरेर आउँदैन कि वाट आई मिन इज पहिलो फर्स्ट प्रायोरिटी चाहिँ कसले पाउनुपर्छ राज्यबाट भन्ने चाहिँ हाम्रो क्वेसन हो होइन धनी वर्ग अब सांसद नेता मन्त्रीहरूको तपाईँले पिसिआर टेस्ट भएको देखिहाल्नुभयो मिटिङभन्दा अगाडि जसलाई चाहिँ राज्यले ह्युज पे पनि गरेको छ होइन हाम्रो ट्याक्स पनि वी हेभ इन्भेस्टेड टु देम वी डोन्ट मिन कि दे सुड नट बी टेस्टेड हाम्रो नेता हो उनीहरू टेस्टेड हुनुपर्छ दे हेभ टु बी प्रोटेक्टेड अनि बल्ल हामीले प्रोटेक्ट गर्न सक्छन् उनीहरूले द्याट्स वी आर होइन एग्रिड विथ द्याट तर उहाँहरूलाई जसको ट्याक्सले उहाँहरूको कोरोना टेस्ट भइरहेछ कमसेकम त्यो ट्याक्स पेयरहरूको जिन्दगी जोगाउने जिम्मा पनि उहाँहरूको हो र अहिले चाहिँ त्यो रेसियोमा चाहिँ राज्यको निकायबाट अलिकति हेलचक्राइ भएको हो कि भन्ने चाहिँ देखिन्छ होइन त्यो हेलचक्राइबाट रेस्क्यु गर्न चाहिँ हामीले ठुलै दबाब दिनुपर्ने क्वेसन गर्नुपर्ने स्थिति छ अब क्वेसन गर्न पनि तपाईँ सडकमा गएर आन्दोलन गर्न मिल्ने अहिले त्यो कन्टेक्स्ट पनि भएन यस्तै खाले मिटिङ अर्गनाइज गर्ने डिस्कसन गर्ने आफ्नो चिने जानेको छ भने भन्ने लेख्ने होइन यो कुराले चाहिँ स्टेट मेकानिजमलाई र अहिले यो लोकल बडीको पोलिटिकल रिप्रेजेन्टेटिभ्सलाई हामीले दबाब दिनुपर्ने कन्टेक्स्टमा चाहिँ हामीहरू छौँ सो यु क्यान अन्डरस्ट्यान्ड योर सोसल एलिमेन्ट फ्रम डिफ्रेन्ट पर्सपेक्टिभ होइन त्यसरी हेर्नुपर्छ तपाईँहरूले अहिले चाहिँ मेरो यो क्याटेगोरिज अफ एक्सप्लानेसन चाहिँ यति नै अब तपाईँहरूले यो भित्र रहेर वाट एभर क्वेसन्स यु पिपुल ह्याभ त्यो क्वेसन्सको चाहिँ टु वे कम्युनिकेसन गरेर डिल गरौँ ल हस् सर अब यहाँ चाहिँ क्वेसन छोड्नु भएको छ मनिकाजीले म त्यो क्वेसन पढ्न चाहन्छु र त्यसै आधारमा चाहिँ हजुरले आन्सर दिनु होला मनिकाजीले भन्नुभएको छ यो पेन्डेमिकको बेला चाहिँ देयर आर मेनी केसेस अफ सुसाइड इन नेपाल सो हाउ हेज दिस पेन्डेमिक सिचुएसन एफेक्ट द मेन्टल हेल्थ अफ पिपुल व्हाट माइट बी द रिजन भन्नुभएको छ त्यसैमा रहेर हजुरले आन्सर दिनु होला गुड भेरी गुड क्वेसन त्यो चाहिँ होइन अहिले चाहिँ मैले डेटा चाहिँ हेरेको थिएँ आई फर्गट एक्चुअल डेटा होइन लास्ट इयर्सहरूको भन्दा यसपालि यो विदिन द्याट 2.5 मन्थ होइन 2 मन्थ कति भएको अरे यो भित्र चाहिँ सेभियर यो सुसाइडको रेट बढाएको छ भन्ने छ डेटा मान्छेले सुसाइड किन गर्छ होला तपाईँले सिम्पली हेर्नु सुसाइडको रेसियो प्राय गरी कुन वर्गको मान्छेले कुन इकोनोमिक क्लासको मान्छे दे डिड सुसाइड होइन भन्दा जहिले पनि हेऱ्यो भने एकदम धेरै जसो पर्सेन्टमा चाहिँ लार्जर प्रोपोर्सनमा चाहिँ गरिब लेभलको पपुलेसनले नै सुसाइड गरेको देखिरहेछ भनेपछि कोरोनाले एक त मान्छेलाई एकदम फियर गरायो होइन किन हामी यस्तो खालले हेल्थ सिचुएसनबाट कहिल्यै बाँचेकै थिएनौँ यो हाम्रो जेनेरेसनको पहिलो असर हो त्यही भएर उनीहरू मेन्टल्ली हामी डराउनु पर्ने एउटा कन्टेक्स्ट त छँदैछ त्यो भयो अर्को चाहिँ द्याट सफर्ड विथ द पोभर्टी कि अब तपाईँ कोरोना र पोभर्टीको त्यो चाहिँ असरको लागि चाहिँ फाइट परिरहेछ कि कसले बढी असर गर्ने त्यो गरिबलाई भनेर त्यो पीडित गरिब वर्ग चाहिँ त्यो दुवैबाट इक्वल्ली होइन एकदम सेभियरली एफेक्ट भइरहेछ भनेपछि उसले चाहिँ माइट बी एक त एकदम डर त्रासको वातावरण हुनुपर्छ अथवा यो पेन्डेमिक सँगसँगै उसको लाइफ इज इन अलवेज इन पेन्डेमिक्स के
त्यो कारणले गर्दा उसले मेबी उसलाई ढाडस दिने अभिभावक कस्तो रोल प्ले गर्ने र मेरो लागि पनि कोही छ, आई क्यान लिभ होइन, बिकज समबडी एल्स इज देयर टु मी टु रेस्क्यु भन्ने नपाएको कन्टेक्स्टमा चाहिँ मान्छेले सायद अन्तिम विकल्प भनेको सायद मृत्यु रोज्छ होला र त्यो मान्छेले रोज्न बाध्य भइरहेछ। त्यो मृत्युको पछाडि, रोजाइको पछाडि चाहिँ इट इज नट दे हेभ कमिटेड सुसाइड। मर्ने प्रक्रिया त उनीहरूले आफूले अपनायो होला नि, तर उनीहरूलाई मर्नु पर्ने कन्टेक्स्टमा पुर्याउने प्रक्रिया चाहिँ हाम्रो सामाजिक बनोटले बनाएको हो भन्ने चाहिँ मेरो निष्कर्ष, मेरो चाहिँ आफ्नो लजिक चाहिँ त्यो हो। सो वी क्यान टु प्रोटेक्ट देम फ्रम कमिटिङ सुसाइड, त्यो चाहिँ राज्यले नै होइन अथवा हाम्रो सामाजिक संरचनाहरू परिवर्तन गर्नुपर्छ। र यो पेन्डेमिक मात्रै होइन, त्योभन्दा अघि पनि सुसाइड थियो भनेपछि अहिले त बढेको रेसियो मात्रै हो भनेपछि किन सुसाइड गर्दो रहेछ तपाईँ आफै इमेजिन गर्नुहोस् न। मान्छेलाई जब लाइफमा एकदम एक्सट्रिम थ्रेट आइलाग्छ होइन, निराशा हुन्छ, कोही रेस्क्यु गर्ने मान्छे हुँदैन भने मेबी दे फाइन्ड द बेटर वे टु डु होइन सुसाइड देन लिभिङ। सधैँभरि मरेकै जिन्दगी जिउनु भन्दा म बरु सधैँको लागि मर्छु भन्ने पनि सोच्न सक्दो रहेछ क्या मान्छेले त्यो बेलामा। त्यो नसोच्दा हुन्थ्यो, तर मान्छेसँग जब अप्सन्स हुँदैन मेबी मान्छे त्यो सोचेको छ भनेपछि स्टेट र पोलिटिकल इन्स्टिट्युसन्सहरूले अथवा यो सोसल इन्स्टिट्युसन पनि छ जसले उहाँहरूलाई अहिले इमिडिएट रेस्क्यु गर्न सक्छ, त्यो इन्स्टिट्युसनले नै उहाँहरूलाई कन्भिन्स गर्ने हो। साइकोलोजिकली पनि वी हेभ टु ट्रिट देम। यो हुन्छ, संसारभरि भइरहेछ, हामी तपाईँहरूसँग छौँ, यो केही समयको दुःख हो, प्लिज वी आर टुगेदर, डोन्ट वरी भनेर कन्भिन्स पनि गर्नु पर्यो। अनि सँगसँगै उनीहरूलाई चाहिने डे टु डे सप्लाई कुरा प्रोभाइड गरेन भने चाहिँ पिपुल प्रोभाब्ली होइन टेकन द्याट डिसिजन, अनलाइकली डिसिजन चाहिँ टेकिङ गर्दो रहेछ मान्छेले भन्ने चाहिँ हो मेरो चाहिँ। नेक्स्ट क्वेसन भन्नुहोस् त के छ। थ्याङ्क यू सर। म चाहिँ अब मैले आफैले प्रश्न राख्दछु होइन। अब यही पेन्डेमिकको कारणमा लकडाउन भइरहेको बेलामा चाहिँ पश्चिम रुकुममा चाहिँ त्यो घटना घट्यो, त्यसलाई चाहिँ हजुरले कुन रूपमा लिनुहुन्छ त्यसको बारेमा भनिदिनुहोस् भने। यु आर टकिङ अबाउट द्याट होइन 6 पिपुल्स मर्डर केस होइन। हजुर त्यो चाहिँ अब यसको डिफ्रेन्ट क्याटेगोरी छ जस्तो लाग्छ मलाई। मेनी पिपुल हेभ सिन इट फ्रम द कास्ट क्याटेगोरिज होइन। फर्स्ट आई विल सी इट फ्रम ह्युमेनिटेरियन क्याटेगोरिज होइन। एउटा एज अ ह्युमन बिइङ त्यो कुनै पनि हालतमा एक्सेप्टेड हुन सक्ने केस नै होइन अहिलेको यो कन्टेक्स्टमा। आई डोन्ट मिन अबाउट पेन्डेमिक्स, यस्तो भए बेला त्यो हुँदैन थियो भने होइन, त्यो कहिले पनि हुनुपर्ने घटना हो त्यो होइन। दो इट एक्जिस्टेड इन आवर सोसाइटी, अहिले पनि छ, त्यसलाई धेरै खाले आँखाबाट हेर्न सक्नुहुन्छ तपाईँ। र बेसिक अहिलेसम्म आएको आर्गुमेन्ट चाहिँ बिकज अफ द कास्ट होइन, अनम्याच कास्ट अफ द बोथ साइड, त्यो चाहिँ अनएक्सपेक्टेड चाहिँ भयो र त्यो गर्ल्सको फ्यामिलीले चाहिँ कास्ट क्याटेगोरीमा एक्सेप्ट गर्न नसकेपछि उनीहरू लिन आएको थिए, तर एक खाले समाजले नै झडप गरेर मृत्यु भयो भनेको छ। अब त्यो चाहिँ कास्टले गर्दाखेरि उत्पन्न भएको असर चाहिँ मलाई हो जस्तो लाग्छ त्यो होइन। यदि त्यही दलित सोकल्ड क्याटेगोरीभित्र अरू कोही कास्टको मान्छे हुन्थ्यो भने चाहिँ के त्यसै गरी घटना घट्थ्यो त भन्ने चाहिँ एउटा क्वेसन हो। त्यो चाहिँ मेजर क्वेसन एउटा भने मानवीय क्वेसन, त्यसो मेजर क्वेसन। किनकि तपाईँले यो घटना घटे पनि या नघटेको हुन्थ्यो भने पनि कास्ट बेस्ड डिस्क्रिमिनेसन हाम्रो सोसाइटीमा एक्जिस्टेड गर्छ। त्यो इट हेज लङ हिस्टोरिकल ब्याकग्राउन्ड। तपाईँले आजको भोलि चेन्ज गर्न नसके पनि त्यो चेन्ज गर्नै पर्ने हाम्रो सोसल क्याटेगोरीभित्र पर्छ। किनकि अहिले पेन्डेमिकले गर्दाको यो 2 महिने फिजिकल डिस्टेन्सिङमा त हामीलाई यति गाह्रो भएको छ भने त्यो लङ हिस्टोरिकल होइन, एउटा लङ 100 वर्षको पिरियडमा कुनै एउटा क्याटेगोरी अफ पिपुललाई समाजले सधैँभरि फिजिकल र सोसल डिस्टेन्समा राख्यो, त्यो चाहिँ आफैमा इनह्युमन एक्ट हो त्यो एउटा क्याटेगोरी। सो द्याट त्यो रुकुमको घटना आफैमा एकदम अनएक्सेप्टेबल डेभेस्टेटिङ क्राइम हो त्यो। अब यसलाई अरू आँखाबाट पनि हेर्छ तपाईँ एज अ स्टुडेन्ट्स अफ ल होइन। अब त्यहाँ पहिल्यै पनि त्यो बोय चाहिँ त्यहाँ गइरहेको, अनि अहिले म्यारिज बिहे गर्ने उमेर नभएको भएर होइन त्यो सम्भव थिएन, यसै पनि बिहा गरेकै भए पनि त्यो चाहिँ बाई द ल अहिले त इलिगल हुन्छ होइन, इन्भाइट हुन्छ त्यो बिफोर म्यारिज 20 इयर्स बिचको म्यारिज चाहिँ, त्यो एउटा क्याटेगोरी हो त्यो हो। र त्यो बोझलाई पहिला पनि
ऊ चाहिँ 1-2 दिन पुलिसमा बसेर आइसकेको बिकज अफ द कम्प्लेन्ट्स अफ द गर्ल साइड होइन, फ्यामिलीले गर्दा भन्ने क्याटेगोरिजहरू छ। लकडाउनको बेलामा त्यत्रो मान्छेहरू किन गयो होलान् भन्ने अर्को पनि क्याटेगोरी छ होइन, अथवा स्थानीय जनप्रतिनिधिहरूले के हेऱ्यो होला, मान्छे त्यस्तो ग्यादरिङ भएर जान त मिल्दैन। साँझको बेलामा अरूको गाउँमा होइन गर्ल साइडतिर त्यसरी धेरैजना मान्छेहरू जाँदाखेरि चाहिँ त्यसले एक खाले फियर चाहिँ पक्कै सिर्जना गर्यो होला त्यो गाउँलेलाई पनि भन्ने एउटा अनदर आँखा पनि छ, त्यो नभएको होइन, त्यो सबै आँखाहरू छ। र वी निड टु एक्सप्लेन दिज अल थिङ्स टु, त्यसलाई हामीले बाइटकट गर्न मिल्दैन, त्यो क्वेसन पनि होइन आर्गुएबल क्वेसन्स हो त्यो। तर डिस्पाइट अफ दिज अल थिङ्स यहाँ डिल गर्न खोजेको कुरा चाहिँ त्यो मृत बोय चाहिँ अथवा जसलाई हामीले बोयफ्रेन्ड हो उसको बिहाको लागि उनीहरूको इस्यु थियो भनिरहेको छौँ, ऊ चाहिँ दलित क्याटेगोरी नै नभएको भए चाहिँ त्यस्तो हुँदैन थियो कि भन्ने एउटा स्वाभाविक क्वेसन छ, र त्यो एकदम मेजर इस्यु क्वेसन हो त्यो। तपाईँलाई अर्को कुरा भन्नु फेरि होइन, अब दलित हुँदैमा बिहेको लागि चाहिँ अनएक्सेप्टेबल हुनु चाहिँ क्राइम हो त्यो ओके, तर तपाईँले अर्को क्याटेगोरी हेर्नुभयो भने त्यो बोयज नवराज भन्ने बिक जो भाइ छन् उनको घरतिरबाट चाहिँ उसलाई साथ दिनको लागि नन दलित साथीहरू पनि आइरहेछ। भनेपछि तपाईँ समाजले दलित र नन दलितको बिचमा बिहे नै हुनु हुँदैन भन्ने त्यस्तो स्ट्रङ बााउन्ड्री सोसाइटीले क्रिएट गरेको हुन्थ्यो भने त त्यो नन दलित बोयजहरू पनि त उसलाई बिहेको लागि साथ दिन चाहिँ नआउनु पर्ने हो, किनकि उनीहरू थाहा थियो त उनीहरूको कास्ट क्याटेगोरी मिल्दैन भन्ने। त्यसो भए भनेपछि सबै समाजले नन दलित र दलितको बिचको बिहालाई रिजेक्ट गर्छ भनेको चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। अब यो चेन्जको रेसियो चाहिँ त अब इट टेक्स टाइम होइन, अलि सिटी एरियातिर बिस्तारै अलि बढी चेन्ज आउला, अथवा बाहिर गएको पक्ष अझै बढी चेन्ज आउला, अलि हाम्रो अब थोरै रिमोट एरियातिर अझै ढिलो चेन्ज आउला। तर जस्तो त्यहाँ मर्डर त्यो केसमा हेर्नुभयो भने तपाईँले लगभग 6 जनाको मृत्युको आधारमा हेऱ्यो भने 1 जना क्षेत्री 1 जना मगर पनि हुनुहुन्छ होइन, अरू चाहिँ अझै को भेट्न बाँकी होला आई डोन्ट नो। भनेपछि त्यहाँ दलित नन दलित दुवैको मृत्यु भएको छ फ्रम द सेम साइड फेरि होइन, जहाँबाट केटापट्टिबाटै जो साथीहरू आइरहनु भएको छ उनीहरू। भनेपछि तपाईँले त्यो घटनालाई शुद्ध कास्ट रिलेटेड घटना हो भनेर हेर्नुभयो भने एउटा पिक्चर देखिन्छ होइन। अर्को चाहिँ त्यसलाई ह्युमेनिटेरियन ग्राउन्डबाट हेर्नुभयो भने अलिकति फरक पिक्चर पनि देखिन्छ, र आई प्रिफर टु सी फ्रम बोथ साइड होइन। तर फेरि पनि पहिलो प्रायोरिटी चाहिँ कास्ट बेस्ड आधारमा नै त्यसरी आर्गुमेन्ट भएको भने संविधानले त त्यो आर्गुमेन्टलाई पनि त बन्देज गर्छ नि, कसैलाई होइन एज अ बिकज अफ देयर कास्ट यु क्यानट अन्डर एस्टिमेट अन्डरमाइन देम, त्यो गर्नु नै पनि क्राइम हो। त्यसैमाथि यहाँ त झन् फिजिकल क्राइम नै गरे भएर त्यो घटना चाहिँ अहिले सोसाइटीको लेभलमा लार्जर इस्यु उठ्यो। अब यसलाई तपाईँले खालि जाजरकोट र रुकुम भित्रै मात्रै सीमित राखेर हेर्नुभयो भने चाहिँ यस्तो घटना घटिरहन्छ होला, यसलाई समाधान इमिडिएट त्यसको केही सोल्युसन त आउला, तर त्यो भविष्यमा यस्तो घटनाहरू रिमुभ हुन्छ भन्ने लाग्दैन। तर अहिले दिस इज द राइट टाइम टु टक अबाउट कास्ट इस्युज होइन, र अहिले चाहिँ कास्ट एज एन इन्डिपेन्डेन्ट क्याटेगोरी भित्रै राखेर तपाईँले नेपालभित्र अहिले रुकुम घटना नघटेकै भए पनि आखिर कास्ट बेस्ड डिस्क्रिमिनेसन एक्जिस्ट गर्थ्यो यहाँ, त्यो एक्जिस्ट गर्नु ह्युमेनिटेरियन ग्राउन्डबाट पनि खराब हो र कन्स्टिट्युसनल होइन प्रोभिजनबाट पनि त्यो चाहिँ इलिगल हो। सो द्याट लेट्स चेन्ज द सोसाइटी। अब कसरी यसलाई रिफर्म गर्न सकिन्छ भन्ने तरिकाले तपाईँले हेर्नुभयो भने फेरि दोहोरिने त्यस्ता घटनाहरू चाहिँ कम आउन सक्छन्। तर यसलाई एकदम भावनामा मात्रै लगेर होइन, एकदम एक खाले कास्टको तपाईँको पछाडि परेको कारण चाहिँ अर्को खाले कास्टलाई चाहिँ फेरि तपाईँले ब्ल्याक एन्ड व्हाइट ब्लेम गर्ने तरिकाले मात्रै जानुभयो भने त्यहाँनिर कास्टको इन्टिग्रेसन भन्दा नि कास्टको एन्टेगोनिजम बढी बढ्छ। त्यो एन्टेगोनिस्टिक फिलिङ्स बढाउनु चाहिँ फेरि पनि सोसल इन्टिग्रेसनको लागि चाहिँ राम्रो होइन। सो द्याट बोथ साइड जो चाहिँ पीडक हो पीडित हो, आई डोन्ट मिन कि त्यो जाजरकोट त्यहाँ मात्रै पीडक र पीडित भनेको चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसन गर्नेहरू र कास्ट बेस्ड डिस्क्रिमिनेसनबाट पीडित हुनेहरू नेपालभित्र अथवा जहाँ पनि हुनुहुन्छ उहाँहरू सबै चाहिँ पीडक र पीडित वर्ग हो। त्यो दुवै क्याटेगोरीले चाहिँ अब आफ्नो सोसल पोजिसनको बारेमा रिभ्यू गर्ने बेला चाहिँ भएकै हो। त्यो रिभ्यू गर्नु भएन भने तपाईँले समृद्ध नेपालको नारा पनि तपाईँ घरमा रोड आउँदैमा हुने होइन होला होइन। धेरै खाले सोसल क्याटेगोरीलाई इम्प्रुभ गर्नुपर्छ।
तपाईँ चाहिँ एज अ कम्प्लिट ह्युमन बिइङ भएर बाँच्नको लागि चाहिँ तपाईँलाई कुनै पनि सोसल क्याटेगोरीले बेरियर लगाएको हुनुहुन्न है भन्ने कन्टेक्स्टबाट तपाईँले नयाँ न्यारेटिभ्स बनाउनु भयो भने चाहिँ ठिक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो देखिएको चाहिँ छैन अहिले चाहिँ। एकदम रिभेन्ज त लिन्छ नै त्यो अफकोर्स होइन, पीडित वर्गले एक्सट्रिममा पुगेपछि आफ्नो त्यो रिभेन्जको फिलिङ्स त ल्याउँछ, तर यसलाई रिभेन्जको रूपमा मात्रै लानुभन्दा होइन अलिकति लेट्स हाउ टु रिफर्म इट भन्ने तरिकाले पनि लग्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू सर। फेरि पनि यहाँ मोनिकाजीले क्वेसन सोधिराख्नु भएको छ, उहाँको क्वेसन म पढ्न चाहन्छु। भन्नुहोस् त। As you said previously that women are affected more than men are. Consequently, at this time, women virus has taken up to the peak. So I think it's more difficult for women to reach out for help due to lockdown. This has encouraged violence to its increment. Your thoughts on this भनेर सोध्नु भएको छ मोनिकाजीले। एक्चुअली मलाई त्यो क्वेसन पढाउनुहोस् त। उहाँले भनेको माथिको पोइन्ट र यहाँ सृष्टि राउतले चाहिँ लामो लेख्नु भएको छ, आई रिड आफ्टरवर्ड्स होइन। त्योभन्दा माथि ग्रुपमा छ कि इन्डिभिजुअल क्वेसन छ मोनिकाको? प्राइभेटली छ सर, उहाँले यस्तो सोध्न सक्नुभयो। कसो भएको छ यही लकडाउनमा चाहिँ वुमनहरु चाहिँ मेन भन्दा धेरै भाइरस आई गट इट। यस यस, लास्ट क्वेसन भन्नुस् त। लास्ट सृष्टि राउत हैन उहाँको चाहिँ लास्ट पोइन्ट चाहिँ के त? आई अलरेडी सेड आई हैव कि वुमेन आर सेभियरली इफेक्टेड, देन व्हाट इज हर क्वेशन्स खासमा चाहिँ? This has encouraged violence to its increment. Your thought on this भनेर सोध्नु भएको छ। के भन्न खोजे त्यो भनेको चाहिँ? I didn't get her questions actually चाहिँ। क्वेशन पाउनु हैन? लेख्ने म फेरि वान्स भन्छु। As you said previously that women are affected more than men are. Consequently, at this time, women violence has taken up to the peak. So I think it's more difficult for women to reach out for help due to lockdown. This has encouraged violence. Yes, okay, I got it. Okay, sir. हैन दे आर पहिले पनि अब हैन अब एज अ जेन्डर बायस कन्टेक्स्टबाट हेर्यो भने पहिला पनि उनीहरू चाहिँ अलिकति डिसएडभान्टेज कन्टेक्स्टमा नै थिए हैन भनिन्छ त्यो, र त्यो देखिन्छ पनि। र अहिले त झन् तपाई अब सुविधा भने कुनै पनि फेसिलिटी लिनको लागि तपाईसँग पैसा भए पनि सम्भव छैन अहिलेको बेलामा भने। नभएको पपुलेसन र वुमेन्सहरु चाहिँ यसमा मोर सेभियरली एफेक्टेड छन्। अब यो बेलामा चाहिँ त्यसको सोलुसन भनेको चाहिँ यति बेला कहिले पनि त्यो तपाई जबसम्म अर्को वर्ग जो चाहिँ पीडक वर्ग हो त्यो वर्गले कोअपरेसन गर्दैन तबसम्म पीडित वर्गले रेस्क्यु पाउँदैन के। जस्तो तपाईले कास्टको आधारमा हेर्नुभयो भने पनि द सो कल्ड अप्पर कास्ट पिपलहरु चाहिँ आफै लिबरल भएर त्यसपछि आफ्नो पास्ट जेनेरेसन्सहरुको एक खाले मिस्टेक्सलाई रियलाइज गरेर चाहिँ अब आफू चाहिँ करेक्ट हुने कन्टेक्स्टमा पुग्दैनन् र त्यो अहिले पीडित भएको वर्गहरुले पनि हैन टु रेज द भोइस हैन र म के कारणले गर्दा पीडित भए भनेर आफूलाई पनि समहाउ हैन त्यो पीडितको क्याटेगोरी भन्दा माथि उकाल्न ट्राई गर्नु भएन भने दुवै पक्षको कोअर्डिनेसन भएन भने चाहिँ त्यो सम्भव छैन यो कास्ट बेस्ड डिस्क्रिमिनेसन हट्नलाई। त्यस्तै यो पनि सेम हो। अब जेन्डर क्याटेगोरी भित्र हेर्दा चाहिँ ब्ल्याक एन्ड व्हाइट अब प्याट्रियार्कल सोसाइटी भएर मेल आर द अलवेज सुप्रिम, उनीहरूले जे कुरा पनि पायस गरेका छ मेनिपुलेट गरेका छ भन्ने चाहिँ छ। त्यो चाहिँ जेन्डर पर्सपेक्टिभ भित्र खास फेमिनिस्ट पर्सपेक्टिभ चाहिँ त्यो हो। त्यो लार्जर प्रोपोर्सनमा त्यो हो पनि हैन, दैट इज सम रियालिटी। सो दैट अब विदिन द रेशियो अफ दैट रियालिटी चाहिँ मेन र वुमेन भनेको चाहिँ एउटा सोसाइटीको चाहिँ टु डिफरेन्ट एलिमेन्ट भए पनि सोसाइटी भित्रको सेम क्याटेगोरिज हो उनीहरू एज अ ह्युमन बिइङ। सो दैट त्यो दुवै वर्गले दुवै पक्षले चाहिँ कोअर्डिनेसन गरेन भने चाहिँ वुमेन्सको भलरेबिलिटीको रेशियो चाहिँ माथि आउँदैन। स्टेटले सर्टेन इन्टरभेन्सन गर्दैमा पनि यदि पुरुषले त्यो घरभित्रको पुरुषले चाहिँ उसलाई कोअपरेसन गरेका छैन भने चाहिँ रेस्क्यु हुन गाह्रो छ। द्याट्स वाइ लेट्स सल्भ दि प्रब्लम्स टुगेदर, किनकि द्याट्स नट द वुमेन्स इस्यु, द्याट्स द ह्युमेन्स इस्यु। तपाईले त्यो चाहिँ वुमेनको प्रब्लम भएर हेर्नुभयो भने चाहिँ यु विल लुज द सोल्युसन
बेटर सी इट फ्रम द ह्युमन्स इस्यु अनि सबै ह्युमन बिङहरूको इक्वल राइट छ, इक्वल अपर्च्युनिटी पाउनुपर्छ भन्ने आँखाबाट हेर्नुभयो भने र जबसम्म एउटा वुमन चाहिँ भलरेबल कन्डिसनबाट रेस्क्यु हुँदैन उठ्ने फ्यामिली, त्यो फ्यामिली आफैमा सम्पन्न बन्दैन। द्याट्स वाइ परिवार सम्पन्न बन्नु भनेको त्यो परिवारभित्रको इच एन्ड एभ्री मेम्बर चाहिँ सम्पन्न हुनु हो। सो सबै फ्यामिली मेम्बरले चाहिँ त्यसरी कोअपरेसन गर्नुपर्छ भनेर हेर्नुभयो भने चाहिँ रेस्क्यु हुन्छ। नत्र होइन वुमेन्स आर सेपरेट क्याटेगोरिज अनि उनीहरू चाहिँ छुट्टै हो त्यो भन्ने क्याटेगोरी हेर्नुभयो भने र वुमेन आफैले चाहेर पनि रेस्क्यु गर्न सक्दैन, किनकि पीडक पक्ष अर्को रहिरहँदरीसम्म चाहिँ वुमेनको रेस्क्यु सम्भव छैन जस्तो लाग्छ मलाई। त्यही भएर पीडक र पीडित दुवैले चाहिँ आफ्नो त्यो पीडकले पनि मैले पीडा दिन्छु भनेर दिया होइन, त्यो लङ टाइमको सोसल त्यो ग्रोइङ अप कल्चरभित्र हुर्किँदै गर्दा उसलाई थाहै नहुनसक्छ कि मैले पीडा दिइरहेको छु भन्ने, अथवा मेरो एक्टिभिटीले कसैलाई अप्ठ्यारो परेको छ भने थाहा हुँदैन कि मान्छेलाई। सो त्यो थाहा दिने चाहिँ एकाडेमिकल्ली इन्स्टिट्युसनहरूको काम हो, एकाडेमिक काम हो त्यो होइन। त्यो अवेर गराएपछि चाहिँ बोथ साइड एग्री हुनुपर्छ, आफूलाई माथि लान पनि र आफूले गरेको पास्ट मिस्टेकलाई करेक्सन गर्न। त्यो दुइटै छैन भने चाहिँ यो पेन्डेमिक्सले त झनै बढी डेभेस्टेसन ल्याइरहेछ, ल्याउँछ भन्नै पर्दैन, ल्याइरहेको देखिरहेछौँ। सो स्टेट, फ्यामिली, महिला आफै यो सबैको जोइन्ट कोअपरेसन भएन भने चाहिँ भाषण त गर्नु सजिलै हो होइन, तर सोसल इस्यु सल्भ हुन चाहिँ गाह्रो छ। एउटा लामो लेख्नु भएको थियो यहाँ, कसले हो होइन? सर म पढेर सुनाइदिन्छु सर। सृष्टि राउत, ल प्लिज पढ। म पढेर सुनाइदिन्छु उहाँको। सृष्टि रावजीले लेख्नु भएको छ, डिफ्रेन्ट गभर्मेन्ट अफिसेस, कलेज, स्कुलमा चाहिँ रिजर्भेसन सिट हुन्छ। त्यो ठाउँमा धेरै दलित वर्गको मान्छेहरू पुग्नु भएको छ। उहाँहरूले के चेन्जेस ल्याउनु भएको छ? यो प्रोभिजन आएको धेरै वर्ष भइसकेको भए पनि प्र्याक्टिकल लाइफमा त अझै डिफ्रेन्सेस कम भएको छैन। रुकुमको लिट्रेसी रेट पनि एबाउट 62% छ। यो घटना अनलिट्रेसीको कारणले होइन। उसो भए यसको कारण चाहिँ के छ र सल्युसन के छ भनेर प्रश्न गर्नुभएको छ सृष्टि रावतले। द्याट्स अ ग्रेट क्वेसन है, त्यो चाहिँ आफैमा अहिलेको भ्यालिड क्वेसन हो त्यो सोसाइटी उठिरहेको। बट आई एम इन फेभर अफ रिजर्भेसन स्टिल फर सम टाइम्स होइन। म सधैँभरि रिजर्भेसन हुनुपर्छ भन्नेमा चाहिँ म छैन, तर पहिला तपाईँले के बुझ्नु पर्यो भने रिजर्भेसन भन्ने आउनु नै किन पर्यो भनेर गएर हेर्नुभयो भने चाहिँ तपाईँले कुनै एउटा गेम चाहिँ डिफ्रेन्ट क्वालिटी भएको मान्छेलाई एकैचोटि गेम खेलाउनु भयो भने डिफ्रेन्ट क्वालिटी भएको मान्छेले भनेको लेस क्वालिटी भएको मान्छेले त्यो गेम खेल्न सक्दैन कि। इक्वल अपर्च्युनिटी दिएको छु भन्दैमा मान्छे पहिला उसको सोसल पोजिसन, क्यापेबिलिटी नै सोसाइटीको पहिलाको सोसाइटीको रुलले गर्दा उसको क्यापेबिलिटी नै तलमाथि छ भने त्यो इक्वल ठाउँमा ती तलमाथि मान्छे लड्न सक्दैन। द्याट्स वाइ एउटा अर्को चाहिँ डेमोक्रेसी भने मोर अफन पार्टिसिपेसन पनि हो र हाम्रो चाहिँ डाइभर्सिफाइड सोसियो कल्चरल ब्याकग्राउन्ड भएको समाज भएको भएर सबै खाले समाजको प्रतिनिधित्व भयो भने बल्ल कुनै पनि इन्स्टिट्युसन मोर डेमोक्रेटाइज हुन्छ र त्यहाँ पिपुलले ओनरसिप लिन्छ र त्यो इन्स्टिट्युसन पनि फलिफाप हुन्छ, डेमोक्रेसीले वेल फङ्सन पनि गर्छ, पार्टिसिपेसन पनि हुन्छ र पिपुल फिल ओनरसिप अन द्याट सिस्टम भनेर ल्याएको हो त्यो चाहिँ। सो अहिले इमिडिएटली हेर्दाखेरि सर्टन क्याटेगोरीभित्र तपाईँले भने जस्तै कोटा छुट्याएको ठाउँमा वर्गका विभिन्न खाले जातको वर्गको मान्छेहरू छ, तर त्यो छ भन्दैमा उनीहरू अहिले नै सोसल इन्स्टिट्युसनमा अथवा सोसल सिस्टममै इन्टरभेन गर्ने लेभलमा पुगिसकेका छन् भन्ने चाहिँ मलाई लाग्दैन। द्याट्स वाइ स्टिल आई एम इन फेभर अफ कोटा फर सम टाइम्स है। आई एम नट फर एभर इन फेभर अफ इट अफ कोर्स होइन। इट मे साउन्ड सम हाउ अनएक्सेप्टेबल फर दोज हु आर गेटिङ कोटाज, तर आई एम सो सरी फर दिस। तर अहिले जरुरी छ, फर एभर चाहिँ म पनि छैन। तर उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ भए पनि क्वेसनै उठाएको छैन होला उहाँले भन्ने होइन। जस्तै एकछिन भनौँ दलितको इस्यु अहिले भन्दा पहिला यति सेभियरली कहाँ उठाएको थियो त? उठाएको थिएन क्या, न्युजमा पनि उठाएको थिएन भने उठाएन, सर्टेन लेभलमा उठाएको थियो हो। तर यो लेभलमा अहिले हेर्नु त देशैभरि होइन बिकज अफ त्यो जाजरकोट र रुकुमको केसले गर्दाखेरि देश नै जुरुक्क उठाएको छ। यो के इस्यु हो भन्ने एउटा इस्यु मानेको छ भनेपछि त्यो इस्यु मान्नुको पछाडि चाहिँ सायद यस्तै ठाउँमा पुगेर पढ्न सफल भएको पीडित वर्गहरूको भोइसले गर्दा चाहिँ अहिले राज्यले, मिडियाले
सिभिल सोसाइटीले पनि त्यो ठाउँलाई चाहिँ प्रायोरिटी दिन, यो इस्युलाई प्रायोरिटी दिन चाहिँ सफल भएको होला। त्यही भएर दे आर रेजिङ द भोइस, इट्स ओके। तर आई डोन्ट मिन कि तपाईँले भने जस्तै सबैले त्यस्तो कोटा पाएको अथवा त्यसरी अपोजिट पाएको सबैले त्यो वर्गलाई काम गरे होला त भन्ने क्वेसन चाहिँ भ्यालिड हो। त्यो चाहिँ नगरे होलान् सबैले, तर फेरि यही आधारमा कसैले पनि गरेको छैन भन्न पनि मिल्दैन। द्याट इज वाइ मेबी उहाँहरूले गरेर यो इस्युहरू उठायो होला। सो वी निड टु डिल विथ देम। तर तपाईँले भन्न खोजेको क्वेसनको इसेन्स चाहिँ आई अन्डरस्ट्यान्ड कि कोटा तपाईँले भन्न खोजे अहिले जुन न्युजमा पनि आइरहेको छ सोसियल मिडियामा, दलित भन्ने शब्द आफैमा राख्ने कि नराख्ने भन्ने छ। कसैलाई दलित भन्ने कि नभन्ने भन्ने चाहिँ यो चाहिँ कन्ट्रोभर्सियल कुरा हो। आई डोन्ट हेभ एनी सल्युसन। दलित नभन्नु राज्यले भन्छ, दुईवटा कन्ट्रोभर्सी कुरा छ क्या। दलित भन्न पाइँदैन भनेको छ, तर स्टेटले पपुलेसनै पनि काउन्ट गर्छ दलितको, भन्न पनि भयो किन पपुलेसन काउन्ट गरिरहेको। एन्ड देन दलित क्याटेगोरीको नाममा छुट्टै कोटा पनि छुट्याएको छ फेरि, अनि दलित भन्न पनि नपाउने अनि त्यो कोटा पनि छुट्याइरहेको छ स्टेटले। त्यहाँ कन्ट्रोभर्सी छ, तर द्याट डज नट मिन त्यो कोटा छुट्याउनु हुन्न। त्यो दलित भन्ने शब्दले जुन मिनिङ बियर गर्छ नि, म चाहिँ त्यो मिनिङसम्म चाहिँ आई हेभ सम डिसएग्रिमेन्ट के। दलित भनेको शब्दको मिनिङ चाहिँ दमित, पछाडि पारिएको, हेपिएको वर्ग चाहिँ हो। तर त्यो चाहिँ तपाईँले एज अ ह्युमन क्याटेगोरी, एज अ रेसको रूपमा त्यसलाई व्याख्या गर्यो भने चाहिँ त्यो वर्गलाई अन्डरएस्टिमेट गरे जस्तो हुन्छ। द्याट्स दलित भनेको चाहिँ जात भन्दा पनि एउटा वर्ग हो भन्ने लेभलमा व्याख्या गर्नुभयो भने चाहिँ त्यो वर्गलाई तपाईँले रिजर्भेसन दिनु चाहिँ प्रब्लम हुन्न। तर दलितभित्र पनि फेरि कति मान्छेहरू सम्पन्नशाली धनी पहिलेबाट पढेको छन्, सो दलितको नाममा उनीहरूले नै कोटा लिनुपर्छ भन्ने छैन। जसलाई चाहिए हो त्यसलाई चाहिँ बटम लेभलमा त्यो कोटा छिर्यो भने राम्रो चाहिँ हुन्छ। सो आई एक्सेप्ट योर क्वेसन, तर त्यो क्वेसनको भ्यू चाहिँ मेरो अलि फरक छ। द्याट आई हेभ सेड इट। थ्याङ्क यू सर। अब फेरि पनि यहाँ प्रीतिजीले चाहिँ क्वेसन राख्नु भएको छ। उहाँको क्वेसन म पढेर सुनाउन चाहन्छु। कोभिड-19 को एक्सेसिभ इफेक्टलाई रोक्नको लागि बेस्ट वे टाइट सेक्युरिटी इन बोर्डर अफ नेपाल हो भन्ने कुरा पनि छ। वाट डु यु थिङ्क अबाउट दिस? अनि इरेगुलर पिपुलहरू नेपाल आइरहेको कुरा पनि छ। जबसम्म पोलिटिकल रिप्रेजेन्टेटिभ्स नै एक्टिभ छैन तबसम्म सिटिजनले केही गर्न सक्दैन भनेर पनि कुराकानी हुन्छ होला र सर भनेर क्वेसन सोध्नुभयो। यस्तो हो, अब बोर्डर त हाम्रो खुल्लै छ। हेर्नु, अहिले पेन्डेमिकको बेलामा चाहेर बन्द गर्न सक्दैनौँ। हाम्रो बोर्डर खुल्ला गरेको हामीले खुल्ला गर्न बन्द गर्न चाहेर नसकेर बन्द गरे नगरे पनि होइन। फेरि त्यो एउटा हिस्टोरिकल रिलेसनसिप छ हाम्रो इन्डियासँग, जियोग्राफिकल, कल्चरल, पोलिटिकल, रिलिजियस, होइन, त्यो रिलेसनसिप छ। तपाईँले गएर तराईतिर हेर्नुभयो भने कति ठाउँमा चाहिँ हाम्रो बोर्डर कहाँ हो नि थाहा हुँदैन कि। भनेको त्यो हाम्रो मिस्टेक्स भने होइन कि, यस्तो छ कि तपाईँको घर नेपालमा आँगन इन्डियामा पनि परेको छ कि कति ठाउँमा, त्यस्तो पनि छ। सो त्यो टाइट कल्चरल बोन्डले गर्दा चाहिँ हामीले स्ट्रङ बोर्डर चाहिँ बिल्डअप गर्न सम्भव छैन। जति ठाउँ सम्भव छ त्यो हामीले गरे पनि छौँ। त्यसको अर्थ के भने सोझै यताको मान्छे उता काम गर्न जान्छ, उताको मान्छे यता काम गर्न जान्छ, त्यस बोथ साइड हो। सो अहिलेको पेन्डेमिक्समा इन्डिया इट सेल्फ इज अ लार्जर इकोनोमिक कन्ट्री, अनि तपाईँको मार्केट ठुलो छ उसको बजार। सो त्यो बजारभित्र हाम्रो नेपाली कामदारहरू काम गर्न जानु भएको छ र अहिलेको पेन्डेमिक्समा उता नै बजार बन्द भएपछि त दे मस्ट कम ब्याक टु देयर होम। उनीहरू चाहिँ नेपाल छिरेको होइन क्या, उनीहरू घर आएको हो, होइन। फर्स्ट वी निड टु अन्डरस्ट्यान्ड फ्रम दिस वे। सो अब घरै नआऊ त हाउ क्यान यु से फ्रम ह्युमेटेरियन ब्याकग्राउन्ड, होइन, त्यो त भन्ने कुरै भएन, घर आउनु पर्नु पऱ्यो। तर विकनेस कहाँ भइदियो भने हामीले सुरुमै बोर्डर एरियामा चाहिँ अलिकति टाइट गरेर लुप होलबाट छिर्न नदिने गरी मेन गेटवेबाट मात्रै मान्छेलाई छिराएर त्यसपछि उहाँहरूको कोरोना टेस्ट गर्दै अनि अलि सस्पेक्टेड मान्छेहरूलाई चाहिँ होइन क्वारेन्टाइनमा राख्दै अनि सर्टेन डेज पछि घर पठाएको भए चाहिँ यो प्रब्लम हुँदैन थियो होला। अब हामीले सुरुमा पुरै आउनै दिएनौँ अनि पछि चाहिँ उताबाट पनि मान्छे बस्न नदिने कन्टेस्ट भएपछि उहाँ चाहिँ हाम्रो धपाएको जस्तो गरी मान्छे एकदम होइन आउन बाध्य भयो कि। तपाईँले अस्ति हेर्नुभयो नि मान्छे कर्णालीकोमा होइन हम्फालेर आयो, त्यो द्याट्स द ह्युमिनिटी। अब घर आउन दिँदाखेरि तपाईँको अर्काको बोर्डरबाट घर आउँछु भन्दा तपाईँ पुलिस लाएर घर नआइज भन्नु त त्यो स्टेटको पनि गल्ती थियो क्या। त्यो चाहिँ यसलाई लोकल, मेरो विचारमा चाहिँ प्रदेश सरकारलाई भन्दा केन्द्र सरकारले डाइरेक्ट लोकल बडीहरूलाई चाहिँ पैसा पनि पठाएर मोर रिस्पोन्सिबल बनाएर लोकल बडीलाई चाहिँ तपाईँको आफ्नो वडाबाट आफ्नो गाउँपालिका नगरपालिकामा को कहाँ कहाँ जानु भएको छ उहाँहरूसँग खबर गरेर अनि उहाँहरूलाई कतिको असर गरेको छ त्यो असर अनुसार रेस्क्यु गरेर क्वारेन्टाइनमा राख्नुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिने
फाइनेन्सियल असिस्टमेन्ट चाहिँ माथिबाट हुन्छ भनेर गरेको भए लोकल बडीलाई मोर रिप्रेजेन्टेटिभ र मोर पावरफुल बनाएको भए चाहिँ यो इस्यु आउँदैन थियो होला। भने यस्तो इस्यु त हुन्थ्यो तर यति धेरै प्रब्लमेटिक हुन्थेन होला। एउटा अर्को चाहिँ तपाईँ क्वेसन जो लिडरसिप नै रिस्पोन्सिबल भएन भने त्यसमा त डाउटै भएन नि। हाम्रो त माथिल्लो लिडरसिप पनि रिस्पोन्सिबल देखिएन किनकि इन्फर्मेसनै हामीलाई करेक्टली दिएन। कहिले के भन्छ अब तपाईँको मेडिकल सप्लाई किन्ने बेलादेखि लिएर के लफडा भयो त्यो टप लेभलमै त्यहाँ कुरा मिलेन। त्यसैमाथि उहाँहरूको अज्ञानता पनि भयो होला। अर्को चाहिँ बटम लेभलको पोलिटिकल रिप्रेजेन्टेटिभ पनि टाइमली नै उहाँहरू रिस्पोन्सिबल हुन सक्नु भएन अथवा बनाइएन भनौँ होइन। त्यो भएपछि माथिबाट अभिभावक पनि उस्तै अनि तल लोकल लेभलमा जसलाई आफूले भोट दिएर आफ्नो वडाको प्रतिनिधि छानेको हो त्यहाँको लोकल नागरिकले त्यो प्रतिनिधि पनि उस्तै भएपछि त अनि नागरिक यसरी भल्नेबरल हुने यो त रिजल्ट हो नि। भल्नेबिलिटी अहिले हामी जस्तो भल्नेबिलिटी बाँचिरहेछौँ यो खास रिजल्ट हो के। यो चाहिँ हाम्रो कारण होइन। कारण चाहिँ त्यो पोलिटिकल्ली इनस्टेबल त्यो मेन्टालिटी अथवा हाम्रो जुन टाइमली डिसिजन गर्न नसक्ने पोलिटिकल लिडरसिप छ त्यो लिडरसिपको गल्तीको परिणाम चाहिँ अहिले हामीले भोगिरहेछौँ। त्यो कुरामा चाहिँ आई एग्री विथ यु त्यो। तर बोर्डरमा यु क्यान्ट कन्ट्रोल योर सिटिजन, यु मस्ट लेट देम टु कम इन साइड मेरो विचारमा चाहिँ। थ्याङ्क यू सर। अब चाहिँ सरोज ढुङ्गेजीले आफैले नै माइक अनम्युट गरेर क्वेसन सोध्न गइराख्नु भएको छ। सरोजी हजुरले माइक अनम्युट गरेर क्वेसन राख्न सक्नुहुन्छ। मैले चाहिँ सोध्न खोजेको के भने सर जस्तो कि हामी अहिले 2-3 महिनादेखि लकडाउनमा बसिरहेको छौँ नि त। अनि लकडाउनमा बसिसकेपछि हामीले चाहिँ जुन सोसल मिडियाहरू चाहिँ छ नि अनलाइन मिडियाहरू एकदम धेरै चाहिँ हामीले युज गरिरहेछौँ। त्यसमा चाहिँ अनलाइन मिडियाको मार्फत धेरै युज गरेर पनि जस्तो कि चाइल्ड एब्युज डोमेस्टिक भाइलेन्सहरू चाहिँ बढिरहेछ दिनानुदिन। यसमा खासै गभर्मेन्टले वास्ता दिए जस्तो पनि मलाई लाग्दैन। कुनै पनि डोमेस्टिक भाइलेन्सको रिपोर्ट गर्न जानलाई पनि पुलिसले जान दिँदैन। कहीँ पनि बाहिर निस्किन नदिसके पछाडि उसले त्यो पुलिस रिपोर्ट गर्न सक्ने स्थिति पनि छैन र गभर्मेन्टले पनि खासै इनिसिएसन दिएको जस्तो मलाई लाग्दैन। यो हिसाबमा खासमा यसमा चाहिँ हामीले चाहिँ कस्तो चाहिँ हुनुपर्ने थियो भन्ने कुरा तपाईँको यस विषयमा तपाईँको विचार चाहिँ के हो राखिदिनु न। यो चाहिँ तपाईँले भनेको चाहिँ सत्य हो। रियालिटी चाहिँ कन्टेक्स्ट चाहिँ त्यो छ होइन। र यति बेला डोमेस्टिक भाइलेन्सको कुनै पनि बेला भनौँ न होइन डोमेस्टिक पहिला त अब खुल्ला भएर मान्छे जान्थे भन्ने इस्यु मात्रै हो तर मिनिमाइज त भास्ट लाग्दैन थियो मलाई पहिला पनि। र अहिले चाहिँ के भयो भने पुलिस स्टेसनमा जानको तपाईँ भने जस्तै मान्छे बाहिर निस्किन दिँदैन। अर्को स्टेट भाइलेन्स सुरु भइहाल्छ तपाईँ बाहिर निस्किने बित्तिकै होइन। त्यो कति कुरामा जायज पनि हो त्यो राज्यले बाहिर ननिस्कि भन्नु ठिकै पनि हो। यति बेला चाहिँ यदि तपाईँको कम्प्लेन चाहिँ टेलिफोनबाट अथवा यस्तै होइन सोसल मिडियाहरूबाटै गरिएको कम्प्लेनलाई पनि भ्यालिडिटी दिएर राज्यले त्यसलाई कम्प्लेन रूपमा स्वीकार गरिदिएको भए मान्छेले गर्थ्यो होला नि एउटा कुरा। तर त्यसरी स्वीकार गर्दा पनि फेरि त्यसको रिलायबिलिटी अफ द कम्प्लेन चाहिँ होइन त्यसको फिल्टर गर्ने रेट चाहिँ त्यो रियालिटी हो कि त्यो छान्ने त्यसलाई अनुसन्धान गर्ने कुरा चाहिँ हामीसँग विकनेस छ। अब यसको विकनेस चाहिँ तपाईँ अहिले पेन्डेमिकले गर्दा मात्रै भने होइन कि हाम्रो समग्र जुन सोसल सिस्टम छ नि होइन। जस्तो तपाईँले फोन गरेको कति मिनटमा तपाईँ घरमा पुलिस राज्य आइपुग्छ त्यो भने राज्यले तपाईँलाई कति छिटो डिल गर्छ भन्न खोज्यो हो नि त होइन। कुनै पनि तपाईँको इन्सेक्युरिटीमा राज्यले तपाईँलाई कति नियरली केयर गरेको छ भन्ने कुरा हेऱ्यो भने चाहिँ अलमोस्ट इज अप्सन्स। तपाईँ खुद राज्य भाटमा जानु भएको छ भने चाहिँ राज्यले तपाईँलाई कहिलेकाहीँ न्याय दिएको होला। यसलाई मानुस् पुलिसकोमा तपाईँ खुद जानु भएको छ भने चाहिँ होइन मेबी दे आर एक्सेप्टिङ योर कम्प्लेन्स। तर तपाईँ भएकै ठाउँमा आएर राज्यले तपाईँलाई कहिले सोधेको छ त एनी प्रब्लम यु डु हेभ अथवा हाउ क्यान आई असिस्ट यु भनेर कहिले सोधेको छैन। अब यति बेला सोध्ने कुरा भएन। सो अहिले चाहिँ त लोकल रिप्रेजेन्टेटिभ्सहरू वडा प्रतिनिधिहरूबाट मा चाहिँ तपाईँले एउटा कम्प्लेन युनिटहरू राखेको भए र त्यहाँ चाहिँ पुलिसको बिट भन्नाले स्टेसनै भने होइन कि पुलिसको प्रतिनिधि राख्ने र त्यो लोकल रिप्रेजेन्टेटिभले चाहिँ पुलिसलाई खबर गरिदिने कि केही भयो भने चाहिँ कसैको घरमा अथवा व्यक्तिगत रूपमा काहीँ प्रब्लम छ भने चाहिँ यस्तो भएको छ है त्यहाँ भनेर पुलिसले लोकल रिप्रेजेन्टेटिभले खबर गरिदियो भने चाहिँ तपाईँलाई एकैचोटि 2 ठाउँमा तपाईँ कम्प्लेन पुग्छ क्या। एउटा तपाईँको लोकल बडीमा त्यहाँ पोलिटिकली पनि रिस्पोन्सिबल लिन्छ त्यसले, अर्को चाहिँ स्टेट मेकानिजममा पनि पुग्ने भयो। त्यसले गर्दाखेरि तपाईँलाई दुईतिरबाटै तपाईँको कम्प्लेन सुनिने ठाउँहरू हुन्छ। त्यो चाहिँ हामीले गर्न पर्थ्यो। यसको लागि चाहिँ वुमेनलाई मात्रै भने होइन इभन टु द चाइल्ड होइन भाइलेन्स भइरहेछ नि त अहिले।
डेस्टिट्युट पिपुल, यस्तै कास्टको वाट एभर एनी टाइप्स अफ उसमा चाहिँ म चाहिँ डाइरेक्ट स्टेट मेकानिजम भन्दा यो लोकल रिप्रेजेन्टेटिभलाई चाहिँ बढी रिस्पोन्सिबल बनाएको भए उनीहरू मार्फत कम्प्लेन छिटो पुर्याएको भए चाहिँ अरू बेलामा त इट्स ओके, नर्मल टाइममा त यु क्यान टक टु द पुलिस फोर्स डाइरेक्टली अथवा कन्सर्न अथोरिटीलाई। अहिले चाहिँ त्यो सम्भव छैन भने चाहिँ यु क्यान होइन तपाईँले इस्टाब्लिस गरायो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ है। तपाईँको क्वेसन एकदम ग्रेट हो त्यो, किनकि पिपुलले कहाँ कम्प्लेन गर्ने भन्ने मेकानिजमै पाइरहेको छैन कि अहिले चाहिँ खासमा चाहिँ होइन। त्यो बाहेक अरू चाहिँ मेरो आँखाबाट चाहिँ म सल्युसन देख्दिनँ यसको। तपाईँले लोकल बडीले कम्प्लेन युनिट खडा गरिदिएको भए चाहिँ त्यो बडी बेटर हुन्थ्यो आई थिङ्क। अब चाहिँ कुनै पनि क्वेसन नआएको हुनाले चाहिँ अब यस प्रोग्रामलाई अब हामी चाहिँ यस देश त्यस्तो देशको नागरिक हो कि जहाँ चाहिँ एउटा नुनदेखि सुनसम्म पनि अरूमा भर पर्नुपर्छ, तर पनि क्लास होस् या जेन्डरको आधारमा चाहिँ अरूलाई हुच्चाउने गर्दछन्। आज यस वेबिनारबाट चाहिँ म मेरा साथीहरूले चाहिँ केही नयाँ कुराहरू अवश्य पनि सिक्नुभयो र जसमा चाहिँ जेन्डर इस्यु र क्लासको बारेमा चाहिँ जनचेतना कम भएको चाहिँ तिनीहरूलाई चाहिँ आफूसँग सम्बन्धित व्यक्तिहरूलाई सिकाउनुहुन्छ भन्ने आश गर्दछु र आफ्नो कार्य व्यस्तताको कारण पनि हामीमा यसरी वेबिनारमा जोडिनु भयो। त्यसका लागि आदरणीय गुरु विष्णु बस्यालजीलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रम औपचारिक रूपमा समाप्त भएको घोषणा गर्दछु। हस् ल, थ्याङ्क यू सो मच फर यर अर्गनाइजिङ एन्ड पार्टिसिपेटिङ है सबैलाई। एन्ड डोन्ट थिङ्क कि योर भोइस इज भेरी स्मल, एभ्री भोइस म्याटर्स। सो लेट्स टक, डिस्कस एन्ड स्पिक आउट है प्लिज। एभ्री भोइस म्याटर्स। थ्याङ्क यू सो मच प्लिज। थ्याङ्क यू सो मच सर। हस् ओके।